काला गरिदिनु छोरा छोरी छन् घरमा खाने कुरा छैन अब के गर्ने होला जंगलमा गएर प्राणीको हत्या गरेर ल्याएर शिकार खाएर आफ्नो जीवन निर्वाह गर्न लागे सजन कहाँबाट कहाँ पुग्यो उनको जीवन यात्रा जसो तसो जीवन निर्वाह चलिरहेको थियो एक दिनको कुरा साधु सन्त महात्माहरू भगवानका भक्तहरू कतै सत्सङ्ग गर्न भनेर जानुभएको थियो सत्सङ्ग गरिसकेर अनि फर्केर आउँदै हुनुहुन्थ्यो आफ्ना आश्रमतिर जाँदै गर्दा जङ्गलको बाटो भएर जाँदै गर्दा रात्रिको समय भएछ रात पर्न लाग्यो दिग्भ्रमित हुनुभयो बाटो देखिन छोड्यो कहाँ जाने होला आज कहाँ बस्ने होला आज पुगिएन आश्रममा टाढा हेर्दा जङ्गलका बिचमा बत्ती बलेको देखियो ओहो कसैको आश्रम जस्तो छ जानु पर्यो आजको रात यहीँ बस्नु पर्ला भनेर ठुलो साँझ परिसकेको थियो साधु सन्त महात्माहरू पुग्नुभयो अलग निरञ्जन भन्दै अलग जगाउँदै पुग्नुभयो उहाँहरू को हुनुहुन्छ भित्र हँ भन्नुभयो त्यो त अजामिलको घर रहेछ सजन अजामिल त शिकार खेल्न भनेर बिहानै हिँडेका आइपुगेका थिएनन् घरमा तिनै अजामिलकी पत्नी तिनै नारी रहेछन् छोराछोरीहरू बाहिरभित्र घुमिरहेका छन् भोकले पीडित भएर पिता खानेकुरा लिन जानुभएको आइपुग्नु भएको छैन उनकी पत्नीले आएर ढोका खोलेर हेरिन् हेर्दा त लामा लामा दारी भएका जटा भएका पहिला वस्त्रादि लगाउनु भएका भगवान जसका मुखारविन्दबाट भगवानका नामहरू उच्चारण भइरहेका छन् त्यस्ता साधु सन्तहरू देख्दा ती अजामिलकी पत्नी ती नारी छक्क परिन् हेर्नुहोस् आश्चर्य लाग्यो उनलाई जीवनभरि नराम्रै कर्म गरेरै उनको जीवन बित्यो राम्रो कर्म उनले कहिल्यै पनि गरेनन् साधु सन्तको सङ्गत गरिनन् विद्वानको सङ्गत गरिनन् कहिल्यै पनि अब साधु सन्त घरमा आउँदा के गर्नुपर्छ त्यो उनलाई थाहा छैन त्यो जीवनभरि अर्कै कर्म गरेर बित्यो उनको हेरेको हेरे बहिन महात्माहरूले भन्नुभयो देवी तिमी को हौ बन्दा म अजामिलकी पत्नी ए यो त कुनै साधु सन्तको आश्रम होला भनेर हामी आएका थियौँ यो त गृहस्थीको घर रहेछ ठिकै छ देवी आजको रात हामी यहीँ बस्न चाहन्छौँ तर हामी विरक्त भएका नाताले हामी गृहस्थीका घरभित्र हामी पस्दैनौँ हामी बाहिरै बस्छौँ हामीलाई भोजनको तयारी गरिदेऊ हामी भोजन आफै बनाएर खान्छौँ महात्माहरूले भन्नुभयो त्यति भनिसकेपछि उनले भोजनको जे थियो घरमा अन्न आदि अलिअलि तयारी गरिदिन् महात्माहरूले भिक्षा लिएर आएको अन्न पनि थियो उहाँहरूले ग्रहण गर्न लाग भोजन बनाउन लाग्नुभयो अजामिलकी पत्नी ती नारीले विचार गरिन् साधु सन्त जस्ता छन् अब मेरा पति त शिकार खेल्न वनमा जानुभएको छ भरे शिकार लिएर घरमा आउनुभयो भने के भन्लान् त यी साधु सन्तले फेरि घरका पिछाडिका दैलाबाट निक्लिएर दौडिँदै दौडिँदै पति खोज्न भनेर वनमा गइन् जाँदाखेरि अजामिलसँग भेट भयो बाटामा दुई चारवटा स्याल मारेछन् दुई चारवटा खरायो मारेछन् अनि भारमा बोकेर मरी मरी लिएर आउँदै रहेछन् झुन्ड्याएर साँझमा छोराछोरीलाई खुवाउन भनेर हेर्नुहोस् पत्नीले भनिन् हजुरले के गर्नुभएको यो घरमा साधु सन्त महात्माहरू आउनु भएको छ धेरैजना हुनुहुन्छ तपाईँले यस्तो यो लिएर जानुभयो शिकार भने के भन्लान् उनीहरूले त्यसो भनेर सुनाउन लागिन् अजामिल छक्क परे म जस्ता पापीका घरमा आज साधु सन्त महात्मा अचम्म लाग्यो उनलाई साधु सन्तको नाम सुन्ने बित्तिकै उनलाई आफ्ना जीवनका पहिलेका कुराहरू याद आउन लागे किनकि उनी पनि साधु सन्तको सङ्गत नै गर्थे पहिले पनि पहिले बिचमा बिग्रियो उनको कुरा हतार हतार गएर एउटा तलाउमा नुहाए चिसै लुगा लगाएर अजामिल दौडिँदै दौडिँदै घरमा आए आएर हेर्दा साधु सन्तहरू कोही भोजन बनाउँदै हुनुहुन्छ कोही भजन गर्दै हुनुहुन्छ कोही गायत्री मन्त्र सन्ध्याकालमा जप गर्दै हुनुहुन्छ अजामिलका आँखामा आँसु आए सजन
उनलाई पश्चाताप भयो। पश्चाताप का आंसू का धाराहरु बग्न लागे। दौडिँदै गएर महात्मा को पाउ समाएर प्रणाम गरे उनले। रति पश्चाताप का आंसू द्वारा महात्मा का चरणलाई उनले धोए। आंसू द्वारा हेर्नुस् उनी भन्छन्, हे महात्मन, यो दुनिया में सबैभन्दा पापी व्यक्ति खोज्ने हो भने पहिलो नंबर को पापी नै म हुँ। म जस्तो पापी यो दुनिया में अर्को छ जस्तो मलाई लाग्दैन, किनकि यो मेरी धर्मपत्नी होइन महाराज, यो वेश्या हो। मैले धर्मपत्नीलाई त्यागे, छोरा छोरीलाई त्यागे, माता पिता त्यागे, भगवान को सेवा पूजा अर्चना वन्दना सबै थोक मैले त्यागे। म त पापी हुँ, प्राणी को हत्या गर्छु अहिले, तर म जस्ता पापी का घर में हजुरहरु कसरी आइदिनु भयो आज, यो मलाई अचम्म लागेको छ। सायद कुनै जन्म में मैले पुण्य कर्म गरेको रहेछु क्या, आज त्यो कर्म को फल स्वरूप हजुरहरु आइदिनु भयो मेरा कोटिया में भगवान भनेर अजामिलले आफ्ना सबै गरेका कर्महरु महात्मा का अगाडि भने। एउटा कुरा सज्जन, जब मान्छेले आफूले गरेको पाप कर्म को पश्चाताप गर्दछ, पश्चाताप पनि एउटा पाप रूपी ऋणबाट उऋण हुने उपाय हो। तर पश्चाताप गरिसके पछाडी फेरि त्यो पाप जीवनमा दोरिनु हुँदैन, त्यो गल्ती दोरिनु हुँदैन। उनीले पश्चाताप गर्न लागे। सबै कुरा वर्णन गरिसकेपछि महात्माहरूले भन्नुभयो, ओहो, यो त कुनै धर्मात्मी व्यक्ति होला, आज यसका घरको अन्न खाइएला भन्ने थियो, तर यो त पापी पो रहेछ। त यस्ता पापी व्यक्तिका घरको अन्न खाइयो भने हामी पनि पापको भागी हुन्छौँ फेरि, किनकि अन्नको दोष सबैभन्दा ठुलो दोष हो सजन। अन्नको दोष ठुलो दोष हो। हामी जस्तो पिउँछौँ पानी उस्तै हुन्छ बाणी। बाणी बिगार्ने, बोली बिगार्ने भनेको चिसो तातो पानीले हो सजन। अगेन, तर्रो पानीले बोली बिगार्छ। अनि जस्तो खान्छौँ पानी उस्तै हुन्छ बानी बाणी, जस्तो खान्छौँ अन्न उस्तै हुन्छ मन। अन्न अनुसारको मन हुन्छ। जल्ले दूषित अन्न खान्छ उसका मनमा पनि सद्विचार कहिले पनि आउँदै आउँदैन। जल्ले अर्कालाई ढाँटेर छलेर लुटेर पिटेर खोसेर जल्ले सम्पत्ति कमाएर त्यो सम्पत्ति खान्छ अन्न खान्छ भने उसका मनमा सत्कर्म गर्ने विचार कहिले पनि आउँदै आउँदैन। उसको मन जतिखेरै पापतिर निवृत्त भन्छ, हेर्नुहोस्, पापैतिर लागिरहेको हुन्छ, सत्कर्ममा उसको मन कहिले पनि लाग्दैन, किनकि त्यो अन्नद्वारा रगत बन्दछ। हामीले खाएको अन्नद्वारा ब्लड बन्छ, रगत बन्छ। जब त्यो गलत अन्नबाट बनेको रगत जब नशा नशामा जान्छ, उसको विचार पनि त्यही अनुसारको हुन्छ। त्यसैले अन्नलाई सुधार्न जरुरी छ प्रत्येक मानवले सज्जन। म अन्न खाँदैछु भने कस्तो अन्न खाँदैछु भन्ने कुरा पहिला विचार गर्नु पर्यो। कतै यो मैले खाएको अन्नमा दोष त छैन, मेरो सम्पत्तिमा दोष त छैन, मैले कतै ढाँटेर ल्याएको अन्न त होइन, मैले चोरेर ल्याएको त होइन, मैले कसैको आँसु झारेर ल्याएको अन्न त होइन, कसैको चित्त दुखाएर ल्याएको सम्पत्ति त होइन। यो विचार गर्नुपर्छ अन्न खानुभन्दा पहिले सज्जन। कसैको रगत बगाएर ल्याएको अन्न त होइन यो, विचार गर्नु पर्यो। अन्न कतै टेबल मुनिबाट तानेर ल्याएको अन्न त होइन यो, विचार गर्नु पर्यो सज्जन। अख्तियारले समाए पनि समाइरहोस् तर तान्न छोड्नु भएन, त्यस्तो अन्न त होइन यो, विचार गर्नु पर्यो सजन। किनकि त्यो अन्नले कसैलाई पनि शान्ति दिँदैन, आनन्द दिँदैन। दूषित अन्नले पिरोल्छ जीवनमा,
पीड़ा दिन्छ, गाह्रो हुन्छ। त्यसैले अन्नमा सुधार ल्याउनु पर्छ। र एउटा कुरा, मेरो सम्पत्तिमा मेरो अन्नमा दोष छ कि छैन भनेर आफ्ना छोरा छोरीलाई हेर्नु पर्छ। हाम्रो शास्त्रले त्यो कुरा भन्छ, छोरा छोरीले सानैदेखि सत्कर्म गर्न लागे, राम्रा कर्म गर्न लागे, भनेको मान्न थाले, राम्रा बाटामा हिँड्न लागे, पढ्छन् लेख्छन् विद्वान विदुषी बन्ने उनीहरूमा इच्छा छ, सत्कर्म गर्ने इच्छाको जागृति छ छोराछोरीमा, भने मेरो अन्नमा मेरो सम्पत्तिमा दोष रहेन रहेछ भन्ने कुरा बुझ्नु पर्यो। तर यदि छोराछोरी सानैदेखि गलत कर्म गर्न लागे, नराम्रो बाटामा लाग्न थाले, गलत कुरा खान लागे, दुर्व्यवहार गर्न लागे, भनेको मान्दैनन् यदि भने पक्कै कतै मेरो अन्नमा त दोष छैन भनेर अन्नलाई सच्याउनेतिर लाग्नुपर्छ। सजन छोराछोरी हेर्दाखेरि थाहा हुन्छ कि आफ्नो अन्न कस्तो हो भन्ने कुरा। हाम्रा शास्त्रले भन्छ, पिताले गरेको दुष्कर्मको प्रभाव छोराछोरीलाई परिरहेको हुन्छ। छोराछोरीलाई महान बनाउन त चाहने प्रत्येक माता पिताको इच्छा, तर सम्पत्ति कहाँबाट आउँदैछ, कसरी कमाउँदैछु र कसरी खुवाएर महान बनाउन कोसिस गर्दैछु, आफूले त्यो आफ्नो पृष्ठभूमि पनि केलाउनु पर्छ। सज्जन पहिलो कुरा, अनि मात्रै छोराछोरी महान बन्दछन्। मेरो सम्पत्ति आउँदैछ कहाँबाट, त्यसै महान बन्दैन व्यक्ति। छोराछोरीलाई त्यसै महान बनाउन सकिँदैन, सोचे जस्तो बनाउन सकिँदैन। त्यसका लागि सम्पत्ति अन्नमा शुद्धता ल्याउनु पर्छ। हाम्रा ऋषि मनिषीहरूले अन्नको शुद्धताका विषयमा धेरै कुराहरू वर्णन गर्नुभएको छ। अनि अजामिल ले प्रायश्चित्त गरे, प्रायश्चित्त गरे उनले, रुँदै रुँदै प्रायश्चित्त गरे, पश्चाताप गरे गरेको पाप कर्मबाट। अनि महात्माहरू त हिँड्न लाग्नुभयो, यस्ता पापी व्यक्तिका घरको अन्न हामीले खानु हुँदैन, दोष लाग्छ हामीलाई, जान लाग्नुभयो। एकजना वृद्ध अनुभवी सन्त हुनुहुन्थ्यो, उहाँले भन्नुभयो, भाइ हो त्यसो होइन, हामीले भोजन बनाइसकेका छौँ, अन्न पाकिसकेको छ, शास्त्रले भन्छ अन्नम न निन्द्यात, अन्नको निन्दा कहिले पनि गर्न हुँदैन। वेदले भन्छ अन्नम वै ब्रह्म, अन्न भनेको ब्रह्म हो, जसले हाम्रो ज्यान बचाउँछ त्यो ब्रह्म हो, त्यो भगवान हो, अन्नको निन्दा कहिले पनि गर्न हुँदैन। त्यसैले हामीले भगवान्लाई भोग लगाउन भनेर अन्न पकाइसकेका छौँ, यसमा केही दोष रहेछ भने पनि भगवान्लाई भोग लगाइयो भने त्यसको दोष निवारण भएर जान्छ, हामी प्रसाद स्वीकार गरौँ अनि जाउँला, तर पाकेको अन्न छोडेर हिँड्नु हुँदैन भनेर ती सबैका अनुभवी ऋषिले भन्नुभयो। सबैजना फर्केर आएर त्यो पाकेको भोजन भगवान्लाई भोग लगाएर ग्रहण गर्नुभयो, प्रसाद स्वीकार गर्नुभयो। अनि हिँड्ने बेला भएको थियो, ती महात्माले विचार गर्नुभयो, आज हामीले अजामिलका घरको अन्न खायौँ, नुन खायौँ भने कसैका घरको अन्न कसैका घरको नुन सित्तैमा कहिले पनि खानु हुँदैन। कसैका घरको अन्न खाइन्छ नुन खाइन्छ भने त्यसका बदलामा केही न केही तिरो तिर्नुपर्छ सजन, प्रायश्चित्त गर्नुपर्छ, नभए त्यो अन्नले नुनले पिरोल्छ जीवनमा। फेरि कसैका घरको अन्न खाइन्छ नुन खाइन्छ भने प्रायश्चित्त अवश्यमेव गर्नुपर्छ, तिरो तिर्नुपर्छ। हामीहरूले घिमिरे परिवारको खाँदैछौँ, आज चार दिन भएछ होइन, घिमिरे परिवारको हामीहरूले खान थालेको आज चार दिन भयो, त्यसैले त यहाँ बसेर पाँच छ घन्टासम्म केही दिने कोसिस गर्दैछौँ। हेर्नुहोस् त्यो नुनको बदलामा अन्नको बदलामा तिरो तिर्ने कोसिस गर्दैछौँ हामीहरू,
कसैको खाइन्छ भने त्यसको बदलामा केही न केही तिरो तिर्नै पर्छ, प्रायश्चित गर्नै पर्छ। महात्माले भन्नुभयो, त्यति भन्ने बित्तिकै के दिने त, अजामिल हात जोडेर बसिरहेका थिए। अजामिललाई बोलाउनु भयो, यता आऊ भनेर छेउमा आए। अजामिल छेउमा आएपछि तिम्रा छोराछोरी कतिजना छन् भनेर सोध्नुभयो। महाराज, 8-9 छोराछोरी जन्मिसके, तिमीले छोराछोरीको नाम चाहिँ के राखेका छौ नि? भन्दा छोराछोरीको नाम त राख्न सकिएन, किन भन्दा छोराछोरी जन्मिएपछि निवारण गर्ने बेलामा गुरु बोलाउन जान्छु, गुरुहरू भन्नुहुन्छ त जस्ता पापीका घरमा आउँदैन हामी भन्नुहुन्छ, कोही मान्नु नि हुन्न। आजसम्म छोराछोरीको निवारण गरेर नाम राखेकै छैन, मैले आफ्नै नामले बोलाउँछु भने। उनले भने, त्यति मात्रै होइन महाराज, मेरी पत्नी त फेरि पनि गर्भवती छन्, उनका गर्भमा सन्तान छ भने। महात्माले आँखा बन्द गर्नुभयो, दिव्य दृष्टिद्वारा हेर्दा ती अजामिलकी पत्नीका गर्भमा छोरो रहेछ, पुत्र रहेछ। भन्नुभयो, तिम्रो अब अन्तिम कान्छो पनि छोरै जन्मिन्छ, त्यो छोरालाई जन्मिने बित्तिकै तिमीले नारायण भनेर बोलाउनु है भन्दैनौ। त्यो गर्भस्थ शिशुको नाम नारायण राखिदिएर महात्माहरू जानुभयो। समय कालअनुसार ती नारीका गर्भबाट छोरो जन्मियो। हे कान्छा छोरा नारायण यता आऊ, हे नारायण यता यसो गर उसो गर भनेर बोलाउन लागे। नारायण नारायण भन्दै आफ्ना छोरालाई गर्दा गर्दै अजामिलको मृत्युको समय भएछ। सजन, मान्छेले चाहे राम्रो काम गरोस् चाहे नराम्रो गरोस्, एक दिन मर्नु अवश्य पर्छ, मृत्यु सबैका लागि छ। उसको पनि मर्ने बेला भयो, अजामिलको पनि प्राणान्तको समय भएछ। यमराजका दूतहरू आउन लागे। यमदूतहरू लामा लामा कपाल भएका अनि शरीर पनि अल्गो, कालो वस्त्र लगाएका, राता राता आँखा भएका, ठाडो कपाल भएका, कालो कपाल भएका, हातमा पास दण्ड बोकेका, हृदय भयङ्कर स्वरूप भएका यमराजका दूतहरू आउन लागे अजामिललाई लिन भनेर, किनकि जीवनभरि पाप गरेको छ, नरक लानुपर्छ यसलाई भनेर आए। अजामिल मरणासन्न अवस्थामा सुतिरहेका थिए, उनी हेरिरहेका थिए। यमराजका दूतहरू आएको देखेर डराए उनी। त्यो उनको कान्छो छोरो नारायण चाहिँ केटाकेटीहरूसँग खेलिरहेको थियो अलि परतिर। अजामिलले यमदूतहरूलाई देखेर डराउँदै भन्न लागे, दूरे क्रीडनका सक्तम पुत्रम नारायण भयौ लाभिते नास्वरेणोच्चै राजुहाबकुलेन्द्रिया। पर खेलिरहेको आफ्नो कान्छा छोरालाई भने, हे नारायण आएर मलाई बचाऊ, मलाई त यी काला काला व्यक्तिहरूले लैजान आँटे भनेर कराउन लागे। हे नारायण बचाऊ भन्ने बित्तिकै आकाश मार्गबाट भगवान नारायणका पार्षदहरू चारजना, चार चार हात भएका, पहेँला वस्त्र लगाएका भगवानका पार्षदहरू टुप्लुक्क आइपुग्नु भयो नारायण बचाऊ भन्ने बित्तिकै। भगवानका पार्षदहरूले यमदूतहरूलाई भन्नुभयो, अब तिमीहरूले अजामिललाई नरक लिएर जान पाउँदौन भन्नु। यमदूतहरूले भने, किन? भन्दा यसले मर्ने बेलामा भगवानको नाम लियो अहिले भर्खरै, त्यसैले अब यो नरक जाँदैन। भगवानका पार्षदहरू भन्नु, यमदूतहरूले भने, यसले भगवानलाई सम्झेर भगवानको नाम लिएको होइन, भगवानलाई सम्झेर लिएको होइन, यसका छोराको नाम हो नारायण, छोराको नाम हो नारायण। यसले त आफ्ना छोरालाई बोलाएको हामीहरूलाई देखेर डराएर भने यमदूतहरूले। भगवानका पार्षदहरूले भन्नुभयो, भगवानको नाम त जसरी लिँदा पनि हुन्छ, कसरी? सङ्केत्यं पारिहास्यं वा स्तोभं हेलनमेव वा वैकुण्ठ नाम ग्रहण अशेषा गहरं विदोह। सङ्केत्यं, साङ्केतिक भाषामा कसैलाई सङ्केत गर्दा, निर्देशन गर्दा पनि
आफ्ना जिब्राबाट भगवानको नाम उच्चारण हुन्छ भने त्यतिखेर पनि मनुष्यका पापहरू नष्ट हुन्छन्। स्तोवम हेलनमेव वा अपहेलितको भावले, द्वेष भावले, वैर भावले पनि जिब्राद्वारा भगवानको नाम उच्चारण गर्छ भने उसका पाप नष्ट हुन्छन्। भगवानको नाम त जसरी लिँदा पनि हुन्छ, पापहरू नष्ट भएर जान्छन् भनेर भगवानका पार्षदहरू भन्नुहुन्छ। यमदूतहरूले भने कि हामी अरू कुरा जान्दैनौँ, महाराजजीको आज्ञा छ, हामी नरक नलिकन जाँदै जाँदैनौँ भने भगवानका पार्षदहरूले भन्नुभयो, हामी तिमीहरूलाई लैजान दिँदैनौँ। झगडा हुन लाग्यो, झगडा हुँदा हुँदै युद्ध भयो, युद्ध चल्दा चल्दै भगवानका पार्षदहरूले यमदूतहरूलाई यति कुट्नुभयो यमदूतहरू बिचरा युद्ध गर्न सक्न छोडे, उनीहरू दौडिँदै दौडिँदै नरकमा गए, गएर आफ्ना कपडा खोलेर महाराज यमराजजीका अगाडि राखिदिए, शस्त्र अस्त्र लगेर बुझाइदिए, महाराज आजदेखि उपरान्त हामी हजुरका घरमा नोकरी गर्दैनौँ, जागिर खाँदैनौँ भने उनीहरूले यमराजीले भन्नुभयो किन बन्दा, तपाईँले भन्नुभयो अजामिल्ला लिएर आऊ भनेर हामी गयौँ, लिएर आउनै लागेका थियौँ, हामीलाई देखेर डराएर अजामिल्ले नारायण मलाई बचाऊ भनेर करायो, आकाश मार्गबाट चार चार हात भएका पहिला कपडा लगाएका व्यक्ति आए, उनीहरूले कुटेर भगाए हामीहरूलाई, हेर्नुहोस् त हामीले कति कुटाइ खायौँ भनेर ढाडमा निला निला डामहरू देखाउँछन् बिचरा कुटाइ खाएका, हामी नोकरी गर्दैनौँ अब हजुरका घरमा भन्छ। यमराजजीले भन्नुभयो भाइ हो, ती साधारण व्यक्ति होइनन्, ती पहिलाको वस्त्र लगाएर आउने भगवान नारायणका पार्षदहरू हुन्, तिमीहरूलाई एउटा कुरा थाहा छैन होला। के कुरा महाराज? हामीलाई पनि शङ्का लाग्यो, यो दुनियाँमा शासनकर्ताहरू कति छन्, कति सन्तीय शास्ताहरू, हामीहरूले त विचार गरेका थियौँ तपाईँभन्दा ठुलो यो दुनियाँमा अर्को छ होला जस्तो लाग्दैन थियो हामीलाई, तर तपाईँको आज्ञालाई पनि निषेध गर्ने अर्को कोही तत्त्व रहेछ त्यो हामीले देख्यौँ भने, यो दुनियाँमा शासन गर्ने शासनकर्ताहरू कति छन् त महाराज भनेर सोधे। उनीहरूले यमराजजी भन्नुहुन्छ, हेर शासनकर्ता भनेको त एउटै मात्रै भगवान नारायण हो, उत्तम प्रोत्तम पटवत यत्र विश्वम, तिनै भगवान नारायणका कारण, नारायणद्वारा नै यो संसार सृष्टि पालन र संहार हुने गर्दछ। नारायणभन्दा अर्को तत्त्व छैन, हामी भनेका त नारायणका सेवक हौ, उहाँको आज्ञालाई पालना गर्नेवाला, म त एउटा सानो तिनो नरकको राजा हो तिमीहरूको मालिक, तर मेरा मालिक त भगवान नारायण हुनुहुन्छ। यो भागवत धर्म हो, यसलाई सबैले बुझ्दैन, हामी 12 जनाले मात्रै बुझ्ने गर्छौँ यो भागवत धर्मलाई भनेर यमराजजीले भन्नुभयो। अनि यमराजजी भन्नुहुन्छ, भाइ हो यो चोटि मबाट भुल भएछ, तर अर्कोचोटिदेखि तिमीहरूले ध्यान राख्नु, कसलाई नरक ल्याउनु र कसलाई नल्याउनु म निर्णय बताइदिँदैछु, ध्यान दिएर सुन भनेर यमराजजी भन्नुहुन्छ। हामी पनि ध्यान दिएर सुनौँ सज्जन, कसले नरक जानुपर्छ र कसले पर्दैन। जिह्वान भक्ति भगवद् गुण नामधेयम् चेतस्सन स्मरतित चरणारविन्दम् कृष्णाय नो नमति यद् शिरये कदापि तानान यद्दमसतो कृतविष्णुकृत्या। जिह्वान भक्ति भगवद् गुण नामधेयम्, जसका जिब्राद्वारा, जुन मनुष्यका जिब्राबाट भगवानको नाम उच्चारण हुँदैन भने, जुन व्यक्तिको शिर भगवानका अगाडि झुक्दैन भने, जसका चित्तले परमात्मा भगवान श्री हरिका चरणारविन्दको स्मरण चिन्तन गर्दैन भने, त्यस्ता व्यक्तिहरूलाई तिमीहरूले खोजी खोजी नरकमा लिएर आउनु, तर जसका चित्तले भगवानको स्मरण गर्छ, चिन्तन गर्छ, जसको शिर भगवानका अगाडि झुक्छ र जसका जिब्राले भगवानको नाम उच्चारण गर्छ भने, त्यस्ता व्यक्तिहरूलाई कहिल्यै पनि नरकमा नल्याउनु, उनीहरू भगवानका धामका अधिकारी बन्दछन्।
तर जसको शिर भगवानका अगाडि झुकेन भने झुक्दैन भने जसका जिब्रा द्वारा भगवानको नाम उच्चारण हुँदैन भने स्मरण गर्दैन भगवानको भने त्यस्ता व्यक्तिहरू चाहिँ दुनियाँमा जाई भए तापनि देउनियातिरै भए तापनि बिरतामोड नगरपालिकै भरि भए पनि चन्द्रगढी भद्रपुरमै भए पनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ कहिल्यै नछोड्नु है नरकमा लिएर आउनु भनेर यमराजजीले भन्नुभयो। सुन्नुभयो होला नि अब दुनियाँमा जाई भए पनि त्यस्ता नास्तिकहरूलाई नछोड्नु तिमीले तिमीहरूले यमराजजीले भन्नुभयो। जसले जिब्रो पाएर जीवनमा एकचोटि पनि भगवानको नाम लिँदैन भने त्यस्ता व्यक्तिहरूलाई कहिले पनि नछोड्नु। अजामिलको मृत्यु भएको थिएन निधन भएको थिएन भगवानका पार्षद र यमदूतहरू झगडा गरेको युद्ध गरेको उनी हेरिरहेका थिए। उनको एकचोटिको मृत्यु टल्यो उनी बिस्तारै बिस्तारै स्वस्थ भए। स्वस्थ भएपछि विचार गरे हेर आज मैले झुकिएर मेरा छोराको नाम लिँदा पनि नरकबाट म बचेँ आज नरकबाट बचेँ म भने भगवानको नामको त यत्रो महिमा परछ त भन्ने कुरा बुझेर अजामिलले स्वस्थ भएर हरिद्वारमा गएर गङ्गा नदीका किनारमा बसेर भगवानको नाम जप्दै जप्दै आफ्नो आत्मालाई परमात्मामा समर्पण गरिदिए। अजामिलको मोक्ष भयो। अजामिलो प्यगत धाम किम्पुना श्रद्धया गृणन अजामिल जस्ता पापी व्यक्तिको त झुकिएर भगवानको नाम लिनाले मोक्ष भयो भने हामीहरूले श्रद्धाले विश्वासले आस्थाले भगवानको नाम लिउँ भने कसो हामी पार नतरौँला र सजन हामी अवश्यमेव पार तर्ने रहेछौँ। भगवानको नामभन्दा ठुलो मोक्ष मार्गको लागि खाजा श्यामल अरू दुनियाँमा केही पनि रहेन रहेछ। मोक्ष मार्गका लागि भगवानको नाम नै सर्वोपरि रहेछ त्यो कुरा हामीले बुझ्नु पर्यो। अब हामीहरूले पनि चाल पायौँ के गर्दा नरक जाइँदो रहेछ र के गर्दा जाइँदो रहेन रहेछ भन्ने कुरा। अब हजुरहरूलाई नरक जाने नि विचार लागेको छ भने त केही लागेन होइन। नरक नरक भन्छन् कस्तो चाहिँ छ त हो त्यो नरक एकचोटि चाहिँ जानै पर्छ होला जस्तो लागेको छ भने चाहिँ केही लागेन किनकि नयाँ ठाउँ घुम्न जाने त हर कसैलाई रहर हुन्छ नि त होइन। तर नरक जाने विचार छैन भने के गर्नुपर्ने रहेछ भगवानको नाम लिनुपर्ने रहेछ। सजिलो आउनुहोस् हामी पनि भगवानको नाम स्वीकार गरौँ र ज जसलाई नरक जाने विचार छ उसले नाम नलिनु होला। ज जसलाई विचार छैन उसले मात्रै भगवानको नाम लिनु होला। भक्तवत्सल भगवानको लक्ष्मीनारायण भगवानको राधाकृष्ण भगवानको सीतारामचन्द्र भगवानको साम्ब सदाशिवदेवको चेतन नारायण
त संसारी भई तालै धरिन्छ त्यसैले त वेद भन्छन् नारायण बोल चेतन नारायण बोल नारायण नारायण बोल चेतन नारायण बोल त्यसैले त शास्त्र भन्छन् हरि हरि बोल चेतन हरि हरि बोल नारायण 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 बोल चेतन नारायण लक्ष्मी नारायण भगवान को भगवान को नाम भन्दा ठुलो पाप बाट मोक्ष होने उपाय अरु केही पनि रहिन रहेछ। अजामिल उपाख्यान बाट हामीले यही ज्ञानलाई हासिल गर्यौं। सुखदेव जी महामुनि ले प्रसंग सुनाएपछि राजा परीक्षित लाई बड़ा आनंद आयो। सज्जन सुखदेव जी भन्नुहुन्छ, हे परीक्षित, मानवले भगवान को नाम लिने सत्कर्म गर्ने अनि आफ्नो सदाचार आफ्नो धर्म कर्म स्वरूप में अवस्थित रहने जीवन एक दिन आखिरी मरेर जाने हो, सदा सर्वदा रही रहने होइन। त्यस कारणले किन मानव अभिमानी बन्नो, किन दुराचारी बन्नो, किन दुष्कर्मी बन्नो, यो मानव को सबैभन्दा ठूलो भूल हो र नरक जाने कर्म मानवले गर्दछ। आफू चेतन भएर पनि अचेतन जस्तो कर्म गरेर नै मानव को दुर्गति हुने गर्दछ। वास्तवमा यो दुर्गति अर्काले गर्दा हुने होइन, आफ्नो कर्म को फल आफूले भोग्ने हो मानवले जहिले पनि। त्यसै कारणले परीक्षित, मानवले अभिमानी हुनु हुँदैन कहिले पनि। अभिमानले त ठूला ठूला व्यक्ति पनि पदच्युत हुन्छन्। अभिमानले त मानवको जीवन सर्वस्व समाप्त पारिदिन्छ। अभिमानले त मानव त सानातिना मानव मात्रै होइन, देवताको पनि विचलित बनाइदिन्छ अभिमानले, अहंकारले। कसरी यहाँ सुखदेव जी महामुनिले अहंकार का विषय में वर्णन गर्नुभएको छ। स्वर्ग का राजा इंद्र पनि अभिमानी भएका थिए। उनलाई पनि कहिलेकाहीँ आफ्नो म स्वर्ग को राजा हूँ भन्ने अभिमान कहिलेकाहीँ आउने गर्दछ। जब मान्छेले
गरीको कर्मबाट उसलाई अभिमान आउँछ, त्यस दिनदेखि उसको त्यो भएको चीज सबै समाप्त भएर जान्छ। एकजना सन्तले भन्नुभएको छ, तिमी र गयो रवि देख के मोह गयो गुरु ज्ञान, कियो करायो सब गयो जब आयो अभिमान। सूर्य को उदय होने बित्तिकै अंधकार नष्ट हुन्छ। सूर्य उदय भयो, रात्रि को अंधकार नष्ट भयो। गुरु द्वारा ज्ञान प्राप्त होने बित्तिकै मोह माया रूपी बन्धनहरू पनि अंधकार पनि नष्ट हुन्छ। गुरु द्वारा ज्ञान प्राप्त भएपछि माया रूपी बन्धन पनि नष्ट भएर जान्छ। तर आफूले गरेको कर्म जति छ त्यो सबै त्यतिखेर नष्ट हुन्छ जतिखेर आफूले गरेको कर्मबाट मान्छेलाई अभिमान आउँछ, उसले गरेको जति सबै समाप्त भएर जान्छ। धर्म पनि समाप्त, कर्म पनि समाप्त, इज्जत पनि समाप्त। जब घमण्डको बीजाङ्कुर पलाउने बित्तिकै मानव को सबै थोक सर्वस्व घट्दै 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 समाप्तोन्मुख तर्फ लाग्दछ। जसको उदाहरणका लागि स्वर्गका राजा इन्द्र सुखदेवजीले यहाँ पेश गर्नुभएको छ। हेर्नुहोस्, स्वर्गका राजा इन्द्र आफ्ना सिंहासनमा बस्नुभएको थियो, अप्सराहरू नृत्य गरिरहेका थिए। गुरु बृहस्पति आइपुग्नु भएछ। एक दिन गुरु बृहस्पति आउनुभयो, इन्द्र नृत्य हेर्नमा मस्त हुनुहुन्थ्यो। गुरु बृहस्पति आएको देखेर पनि अनदेखा जस्तो गर्नुभयो। गुरुलाई उठेर स्वागत पनि गर्नुभएन, इन्द्रले आसन पनि दिनुभएन, बसौँ पनि भन्नुभएन। त्यो नभनिसके पश्चात गुरु बृहस्पतिले विचार गर्नुभयो, अब अहङ्कारको घडा भरिए जस्तो छ इन्द्रको भनेर साह्रै चित्त दुख्यो। गुरु बृहस्पति त्यहाँबाट जानुभयो, आफ्ना आश्रममा गएर बस्न लाग्नुभयो। इन्द्रलाई थाहा भयो, आज गुरुको मैले अपमान गरेँ, मबाट भुल भयो भन्ने कुरा थाहा भयो। तर अहङ्कारले त्यो ढाकिसकेको थियो सबै। भरे पश्चाताप भयो इन्द्रलाई, उनी गए, गएर गुरु मबाट आज भुल भयो, क्षमा गर्नुहोला, अब धेरै काम छन्, जाउँ अब दरबारमा भने। उनले गुरु बृहस्पतिले भन्नुभयो, हेर इन्द्र, आज तिमीले मेरो अपमान गर्यौ, तिमीले नदेखेको भए मैले मान्थे, तर म आएको तिमीले देखिरहेका थियौ, तर पनि मलाई अनदेखा जस्तो गर्यौ, तिमीले अपमान गर्यौ, त्यसैले म तिम्रा घरमा आजदेखि उपरान्त यजमानी कर्म म गर्दिन। तिमीले मेरो अपमान गर्यौ, तिम्रा घरमा यजमानी आजदेखि म गर्दिन, पूजापाठ इत्यादि जे कर्म होस् म पटक्कै गर्दिन। इन्द्रमा पनि अभिमान छ। इन्द्रले भने, तपाईँ जस्ता गुरु नआएर के गर्नु, गुरु त दुनियाँमा कति छन् कति छन्, एउटा नभए अर्को ल्याउँछु। हेर्नुहोस् है, इन्द्रले गुरु कति हो कति। तर एउटा कुरा ध्यान दिनुहोला सज्जन, आफ्नो परम्परागत जो गुरुहरू घरमा हुनुहुन्छ, कुलगुरु जसलाई भनिन्छ, भरिसके ती गुरुको देहान्त नभइकन ती गुरु छोड्नु हुँदैन कहिल्यै पनि। यदि उहाँबाट ठुलै गल्ती भयो भने परित्याग गर्नु ठिक हो, तर गुरु छोड्नु हुँदैन कहिल्यै पनि, किनकि उहाँले हजुरहरूका कुल देवता देवी देवता परम्परा पितृ सबैको सम्मान गरेको हुन्छ। यजमानको कल्याणकै लागि गुरुहरूको जीवन सारा समर्पित भएको हुन्छ। त्यसैले गुरु परित्याग गरियो भने पनि यजमानका जीवनमा ठुलो सङ्कट आउँछ। त्यतिखेर हेर्नुहोस् सङ्कट आउँछ, यो यथार्थ कुरा हो। हेर्नुहोस् त्यसको उदाहरण इन्द्र हेर्नुहोस्, अब अगाडि सुन्दै जानुहोस् कथा। गुरु त कति कति भेटिन्छ भने इन्द्रले अभिमानमा आएर, ठिकै छ भेटिन्छ भने लगाऊ, तर म चाहिँ तिम्रा घरमा यजमानी गर्दिनँ आजदेखि, भन्दैन भयो इन्द्रले। अब स्वर्गका राजा इन्द्रका साथमा मन्त्री परिषदको बैठक बस्यो। अब गुरु कहाँबाट ल्याउने, गुरु कहाँ खोज्ने? अब बन्दा देवताहरूले भने, हामीले एउटा एकजना व्यक्ति साह्रै विद्वान देखेका छौँ, त
त्वष्टा प्रजापति का पुत्र विश्वरूप नाम गरिएका ऋषि सारे विद्वान हुनुहुन्छ। उहाँले गराएको यज्ञ पनि हामीले चाल पाएका छौँ भने त्यसो भने जाओ गएर प्रस्ताव राख। देवताहरूले गएर विश्वरूपलाई प्रार्थना गर्नुभयो। विश्वरूपले भन्नुभयो हेर्नुहोस् हामी म कर्मकाण्ड विद्या अलि कम्ती गराउने गर्छु। कर्मकाण्ड विद्या गर्ने मात्रै गर्नेवाला व्यक्तिको पनि कल्याण हुँदैन, त्यसैले कर्मकाण्ड मेरा लागि नराम्रो कर्म हो। बरु शिलोंस वृत्तिद्वारा जीवनयापन गर्नु तर भरिसके कर्मकाण्ड नगर्नु जस्तो लाग्छ मलाई चाहिँ विश्वरूपले भने। अनि होइन हामी साधारण व्यक्तिका घरमा यजमानी गरिदिनुहोस् कर्मकाण्ड गरिदिनुहोस् भन्न आएका होइन, हामी स्वर्गका राजा इन्द्रले हामीहरूलाई पठाएको, स्वर्गको गुरु भन्दै हुनुहुन्छ तपाईँ र हजुरलाई आग्रह अन्वय विनय जे गरेर भए पनि लिएर आउनु भन्नुभयो आज महाराजले। ठिकै छ, स्वर्गको राजा इन्द्रले नै भन्नुभएको हो भने भनेर उहाँले स्वीकार गर्नुभयो। विश्वरूपले लिएर गए, विश्वरूपले इन्द्रलाई यजमान बनाएर यज्ञ प्रारम्भ गर्नुभयो। यज्ञ सुरु भयो, यज्ञमा स्वाहा स्वाहाकारका मन्त्रहरू हुन लागे र त्यही यज्ञमा विश्वरूपले इन्द्रलाई नारायण कवचको दीक्षा दिनुभयो। नारायण कवच यो भागवतको षष्ठ स्कन्दको आठ अध्यायमा नारायण कवचको वर्णन गरिएको छ। सजन कवच भनेको के हो भन्दा आवरण, यस्तो खालको आवरण कि भगवानको नामको आवरण कवच, जसलाई ग्रहण गरिसके यसलाई विधि विधान धारण गर्नाले मनुष्यलाई का रोग नष्ट हुन्छन्, प्राणीको भय हुँदैन, सर्पको भय हुँदैन, व्याघ्रको भय हुँदैन, भूत प्रेत पिशाचहरू सबै निवारण भएर जान्छन्। यो नारायण कवचलाई चाहिँ भोजपत्रमा लेखेर बालबालिकाहरूलाई यदि बुटी बनाएर लगाइदियो त्यसको पूजा गरेर भने ती बालबालिकाहरूलाई ग्रह आदि दोषहरू सबै निवारण भएर जान्छ भनिएको छ। उनीहरू डराउने तर्सिने आतिने त्यस्ता भयहरू जो छन् ती सबै निवारण भएर जान्छ, छोराछोरीहरूलाई पनि बडा राम्रो हुन्छ र ठुलै व्यक्तिलाई पनि नारायण कवचले हर प्रकारको समस्याबाट समाधान गर्दछ। त्यस्तो भगवानको नामको कवच हरिर विदध्यान मम सर्व रक्षाम निस्तांग्री पद्म पतगेन्द्र पृष्ठे दरारी चर्म सिगदेशु चाप पाशन ददा नुष्ट गुणुष्ट बाहो। भगवान हरिले सर्व प्रकारले रक्षा गर्नुहोस् र भगवानले मेरा हातमा शिरमा पाउमा सबै अङ्ग प्रत्यङ्गहरूमा रक्षा गर्नुहोस्। जो सर्वव्यापक परब्रह्म परमात्मा हुनुहुन्छ उहाँले सबै अङ्ग अङ्गमा बसेर मेरा अङ्ग प्रत्यङ्गको रक्षा गर्नुहोस् भनेर यो जसलाई नारायण कवच भनेर भनिन्छ त्यस्तो दिव्य उपदेश दीक्षा प्रदान गर्नुभयो विश्वरूपले इन्द्रलाई। अनि त्यो प्रदान गरिसके पश्चात यज्ञ चल्दै थियो। यज्ञ चल्दै गर्दाखेरि विश्वरूपले इन्द्रको नाम लिएर अग्निकुण्डमा स्वाहा भनेर हवन गर्नुहुन्छ, एकदमै उच्च स्वर उच्चारण इन्द्राय स्वाहा भनेर। अनि देवताहरूको नाम लिँदाखेरि उच्च स्वरले उच्चारण गरेर स्वाहा गर्नुहुन्छ, फेरि बिस्तारो कसैले नसुन्ने गरी बिस्तारो नाम लिएर पनि हवन गर्नुहुन्छ। हेर्नुहोस् देवताको नाम लिँदा चाहिँ उच्च स्वर, अरू बेला चाहिँ सानो स्वरमा यसो सटक्क हवन गर्नुहुन्छ, आहुति दिनुहुन्छ। इन्द्रलाई शङ्का लागेछ, होइन मैले गुरु बनाएको भर्खरै, अब भर्खरै बनाएका गुरुको विश्वास कसरी गर्नु। हामी देवताको नाम लिँदा चाहिँ उच्च स्वर उच्चारण गर्नुहुन्छ तर बिस्तारी पनि हवन गर्नुहुँदो रहेछ, कसको नाम लिनुहुन्छ त भनेर पछाडिबाट सुटुक्क गएर इन्द्रले यसो कान लगाएर सुन्नु भएछ। कान लगाएर सुन्दा त विश्वरूपले त दैत्यहरूका दानवहरूका नाममा पनि हवनीय द्रव्य स्वाहा गर्नुहुँदो रहेछ। हेर्नुहोस् दैत्यहरूका नाममा पनि इल्बलाय स्वाहा पाकाय स्वाहा भन्दै दैत्यहरूका नाममा पनि हवन गर्नुहुँदो रहेछ।
इन्द्रलाई बडा क्रोध आएछ, रिस उठेछ, किनकि विश्वरूप भनेका, विश्वरूपका माउली भनेका दैत्यहरू हुन्, दैत्य कुलका हुनुहुन्थ्यो, उनकी आमा विश्वरूपकी आमा तुष्ट प्रजापतिकी पत्नी उनी दैत्य कुलकी थिइन्। र एक दिन माउलीहरूले भनेछन्, मामाहरूले, माउली गाउँका मामाहरू दैत्यहरूले भेला भएर विश्वरूपलाई भनेछन्, हे भान्जा, तपाईँ त ठुला ठुला यज्ञ गराइरहनुहुन्छ, आहुति दिइरहनुहुन्छ, देवताहरू त आहुति स्वीकार गरेर हृष्टपुष्ट भएका छन्, तर हामीहरू त अब भोग भोगै हिँडिरहेका छौँ, गाह्रो छ हामीलाई, यसो त्यो यज्ञमा नि हामी जस्ता मामाहरूलाई पनि कृपा गरिदिनु है भान्जा अलिअलि। माउली बचाउनु भयो भने पो हजुरको पनि कल्याण हुन्छ है भन्नुभएछ, भनेछन् मामाहरूले भेला भएर। अनि आफ्ना माउलीहरूलाई बचाउनका लागि माउलीहरूलाई पनि शक्ति होस् है भन्ने इच्छाले, अब माउली घर मामाहरू, माउली त हर कसैलाई प्यारो हुन्छ नि त होइन, त्यसैले विश्वरूपले पनि दैत्यहरूका नाममा, दानवहरूका नाममा पनि स्वाहा भन्नुहुँदो रहेछ। इन्द्रलाई बडा क्रोध आयो, इन्द्रले तुरुन्तै त्यतिखेर खड्गद्वारा विश्वरूपको शिरलाई छेदन गरिदिनु भयो। गुरुको हत्या भयो, ब्राह्मण हत्या भयो, विश्वरूप ब्राह्मणको हत्या भएपछि सज्जन ब्रह्म हत्याको पाप लाग्यो। आज ब्रह्म हत्याले खेद्न लागिन् इन्द्र गएर एउटा तलाउभित्र कमलका वृक्षका डाँठभित्र लुकेर बसे सज्जन। हेर्नुहोस् ब्रह्म हत्याले खेदिन् उनलाई, हेर्नुहोस् त्यस्तो अवस्था आयो। इन्द्रले धेरै वर्ष भयो त्यहाँ बसेको, जलभित्र बसेको डरले, अब के गर्ने, देवताहरू त्राही त्राही भए, राक्षसहरूले राजा नभएपछि घेर्न लागे, आक्रमण गर्न लागे। देवताहरूले विचार गरे, हाम्रो राजा त ल्याउनु पर्छ कसै गरी भए पनि भनेर विचार गरे, शोधन गरे, के गर्ने त अब यस विषयमा भन्दा, अब इन्द्रको ब्रह्म हत्याको पापलाई कसैले स्वीकार गरिदियो भने उनी पापबाट मोक्ष हुन्छन् अनि मात्रै ल्याउन सकिन्छ। सबैलाई गएर भन्न लागे, भन्ने क्रममा ब्रह्म हत्याको पापलाई पहिलो कुरा पृथ्वी माताले स्वीकार गरिदिनु, एक भाग म स्वीकार गरिदिन्छु भन्नुभयो। पृथ्वीमा ब्रह्म हत्याको स्वरूप भनेको उसर भूमि, उसर भूमि भनेको जहाँ सेतो भूमि हुन्छ, सेतो चुना छरे जस्तो जमिन हुन्छ, जहाँ जुन जमिनमा झारपात पलाएको हुँदैन, सेतो जमिन हुन्छ, त्यो ब्रह्म हत्याको स्वरूप, त्यो पापको भएको भूमि हो भन्ने कुरा बुझ्नु पर्यो। र अहिले त प्लटिङ भिटा किन्ने चलन छ, भिटा किन्दा जमिन किन्दाखेरि जुन जमिनमा झारपात पलाएको छैन, बिरुवाहरू उम्रिँदैनन्, त्यस्तो उसर भूमि कहिले पनि किन्नु हुँदैन। त्यस्तो जमिन किनेर घर बसाइयो भने त्यो घरमा कहिले पनि सुख शान्ति हुँदैन, आनन्द हुँदैन, जसलाई उसर भूमि भनेर भनिन्छ सज्जन। जुन भूमिमा बिरुवा उम्रिँदैनन्, जुन भूमिमा, जुन भूमि सेतो भूमि हुन्छ, त्यस्तो भूमिमा कहिल्यै पनि घर बनाउनु हुँदैन, भिटा किन्नु हुँदैन। त्यो कुरा एकदमै ध्यान दिनु पर्यो। अनि पृथ्वी माताले एक भाग स्वीकार गरिदिन् भनेर इन्द्रले उनलाई वरदान पनि दिए, तिमीलाई मानवहरूले खाडल बनाउने छन्, तर तिम्रो खाडल आफै पुरिँदै जानेछ। हेर्नुहोस् त कस्तो वरदान छ, आज पनि छँदैछ, जहाँ जहाँ खाडल बनाएको हुन्छ नि, त्यो खाडल यदि भित्रबाट खन्दै गरेन भने त्यो आफै पुरिँदै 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 भरिँदै जान्छ, त्यसलाई कसैले पुरिरहने आवश्यकतै पर्दैन। यो इन्द्रले दिएको वरदान हो पृथ्वीलाई। यो वर्ष खेती गर्दाखेरि आली तासेको, आगौँ फेरि हेर्दा आली बढिरहेको हुन्छ, होइन, फेरि तास्नु पर्छ नि, बर्जे नि तास्ता पनि आली कहिले पनि सकिँदै हेर्दैछ। यो के हो भन्दा इन्द्रले दिएको वरदान हो पृथ्वीलाई, हेर्नुहोस्। अनि दोस्रो स्वरूपमा, दोस्रो भाग वृक्षहरूले स्वीकार गरिदिए। वृक्षले कसरी भन्दा, जुन वृक्षमा चोप आउँछ त्यो ब्रह्म हत्याको स्वरूप हो,
त्यो पापको स्वरूप हो। वृक्षको चोप कहिले पनि खानु हुँदैन, रुखको चोप खाइयो भने पापको भागी हुन्छ, रोग लाग्दछ मान्छेलाई, छिटै नै रोगी बन्दछ त्यो व्यक्ति। रुखको चोप कहिले पनि नखानु। अनि वृक्षलाई आशीर्वाद पनि वरदान पनि दिनुभयो इन्द्रले, कस्तो भन्दा तिमीलाई जहाँबाट काट्ने छन् मान्छेले त्यहीँबाट तिमी पलाउने छौ फेरि भनेर। चोप आउने वृक्षका हाँगा काट्यो भने ती हाँगैबाट मुना फेरि पलाउन थालिहाल्छ, तर जुन वृक्षमा चोप आउँदैन त्यो वृक्ष फेरि पलाउँदैन। त्यो इन्द्रले दिएको वरदान हो। अनि अर्को भाग जलले स्वीकार गरे, पानीले। पानी भनेको पानीमा जो फिज आउँछ, त्यो पानीको फिज भनेको ब्रह्म हत्या पापको स्वरूप हो सजन। पानीको फिज कहिल्यै पनि ग्रहण गर्नु हुँदैन, खानु हुँदैन। पानीको फिज ग्रहण गरियो भने त्यो ब्रह्म हत्याको पापको ब्रह्महत्या पापको भागी बन्दछ त्यो व्यक्ति। हेर्नुहोस्, पानीको फिज कहिल्यै पनि ग्रहण गर्नु हुँदैन। अहिले त कोका कोला खाने चलन छ, स्प्राइट अरे, कोका कोला अरे, विविध प्रकारका चिजबिजहरू खान्छन्, उगार्ने बित्तिकै फिज आउँछ। कस्तो केमिकल लगाएको होला त्यसमा। अहिले विश्व स्वास्थ्य सङ्गठनले पनि कोका कोला जस्ता चिजबिजहरू नखानु होला, क्यान्सरको भागी बन्छ त्यो व्यक्ति छिटै नै भनेर विश्व स्वास्थ्य सङ्गठनले पनि घोषणा गरिदियो। तर पनि हामीले पिउन छोडेका छैनौँ अझै पनि। हेर्नुहोस्, त्यस्ता चिजबिजहरू कहिल्यै पनि ग्रहण नगर्ने। जुन जलमा फिज आउँछ, पानीको फिज खाइयो भने त्यो व्यक्ति छिटै रोगी बन्दछ। हेर्नुहोस्, अनि जललाई आशीर्वाद पनि दिनुभयो, वरदान दिनुभयो इन्द्रले, तिमीलाई जति उगाउने छन् मान्छेले त्यति तिमी भरिँदै जानेछौ। कुवाको पानी जति उगायो उति भरिन्छ, कहिले घट्दैन। उगाएन भनेदेखि जति छ त्यति नै रहिरहन्छ, तर उगाउँदाखेरि फेरि भरिहाल्छ। त्यो इन्द्रले दिएको वरदान हो। अनि ऋषिहरूले, साधु सन्तहरूले, विद्वानहरूले भन्नुभएको छ कि इन्द्रले त अर्को पनि वरदान दिएको थियो अरे। कस्तो वरदान भन्दा, कलियुगमा तिमी घर घरमा बिक्ने छौ भनेर वरदान दिनुभएको छ। कलियुगमा तिम्रो भाउ बढ्ने छ अब पानीको। हेर्नुहोस् त, एक बोतल पानी 20 रुपियाँ 25 रुपियाँमा किनेर खानुपर्छ अहिले। पानी बिक्यो कि बिकेन, महिना दिन भएको छैन, अघि घरमा पानीको बिल आउँछ। बिको बिकेन घर घरमा पानी, तिमी घर घरमा बिक्ने छौ सबैतिर, तिम्रो भाउ बढ्ने छ। अनि घर 2 लिटर दुध दिने गाई पालेको छ, 1 लिटर जति यसो राख्यो, बेद दिउँसो यसो चिया खान पाहुना आउँदा काम दिन्छ। अनि त्यसैमा 1 लिटरमा अरू 1 लिटर चाहिँ त्यही धाराको महिनै पछि बिल तिरेको चिज मिसाएर आएको छ। कमसेकम अलिकति भए पनि बिको कि बिकेन पानी। दुधका भाउमा आज पानी बिकिरहेको छ। यहाँभन्दा धेर नभनौँ होला, अब के भन्न थालिन्छ अहिले। भक्तवत्सल भगवानको सबैतिर भिक्षा, पानी घर घरमा भिक्षा अहिले। कहिले काहीँ त बाहिरबाट ल्याएको दुध ल्याएर तताउन खोज्दाखेरि भ्यागुत्ता फुत्ता निक्लेर भाग्न बेर छैन। माछा निक्लिन्छन् अरे कतिका दुध तताउन बसाएका भाँडाबाट। त्यस्तो छ अवस्था अहिले। हेर्नुहोस्, घर घरमा नालीको पानी, खोलाको पानी, कुवाको पानी पानी पनि बिकिरहेको छ आज। हेर्नुहोस्, त्यो इन्द्रले दिएको वरदान हो सज्जन।
अनि ब्रह्म हत्या को भाग अर्को चौथाई भाग भनेको माताहरूले स्वीकार गर्दिनु भयो। माताहरूले पनि इन्द्रमाथि कृपा गर्नुभयो। मासी मासी प्रदिश्यते, महिना महिनामा जो माताहरूलाई मासिक धर्म हुन्छ त्यो इन्द्रको एउटा चौथाई भाग त्यो पाप कर्मलाई माताहरूले पनि स्वीकार गरिदिनु भयो र माताहरूलाई इन्द्रले वरदान पनि दिए, तपाईँहरूको कामना शाश्वत रहिरहनेछ, तपाईँहरूको हौसला हिम्मत आँट शक्ति कहिल्यै पनि क्षय हुने छैन, निरन्तर रहिरहनेछ, हिम्मत आँट साहस शक्ति धैर्यता क्षमता भनेर इन्द्रले त्यो पनि वरदान दिनुभयो माताजीहरूलाई। अनि यी चार भागमा ब्रह्म हत्यालाई बाँडिसकेपछि इन्द्र पापबाट मुक्त हुनुभयो, आएर पुनः राजसत्ता चलाउन लाग्नुभयो। तर सज्जन तिनै विश्वरूप जो त्वष्टा प्रजापत विश्वरूपका पिता त्वष्टा प्रजापति हुनुहुन्थ्यो, उहाँले विचार गर्नुभयो आज मेरा छोरालाई त्यो इन्द्रले मारिदियो भने त्यो इन्द्रलाई म छोड्दिनँ, देवताहरूलाई म छोड्दिनँ भनेर त्वष्टा प्रजापतिले यज्ञ प्रारम्भ गर्नुभयो। सज्जन यज्ञ सुरु हुन लाग्यो, यज्ञमा स्वाहा स्वाहाकारका मन्त्रहरू चल्दै थिए। आफ्नो छोरो मरेको विषयलाई लिएर ज्यादा पीडा थियो, ज्यादा रिस उठेको थियो त्वष्टा प्रजापतिलाई। अग्निमा हवन गर्दा गर्ने हुँदा मन्त्र उच्चारण गर्दा अग्निमा स्वाहा गर्ने हुँदा उच्चारणमा भेद भएछ। अनुसार शब्दका तीन प्रकारका भेद हुन्छन्, ह्रस्व दीर्घ र प्लुत। ह्रस्व भनेको विस्तारी बोल्ने, दीर्घ भनेको अलि उच्च स्वर बोल्ने र प्लुत भनेको एकदमै उच्च स्वर लगाएर बोल्ने, त्यस्तो शब्दहरू उच्चारण गर्नुपर्छ। मन्त्र पढ्दाखेरि पनि त्यो अनुसार पढ्ने गर्नुपर्छ। तर विश्वरूपले रिसाएका कारणले गर्दा, अर्थात् त्वष्टा प्रजापतिले धेर रिसाएका कारणले, मन्त्र बोल्दा विभेद भएका कारणले गर्दा इन्द्र शत्रु विवर्धस्व माचिरम जहि विद्विषम, इन्द्रलाई मार्नेवाला इन्द्रको शत्रु जन्मियोस् भनेर अग्निकुण्डमा हवन गर्दा मन्त्र हतार हतार बोल्ने हुँदा मन्त्रमा विभेद भएका कारणले अग्निकुण्डबाट एउटा राक्षस प्रकट भयो। तर त्यो राक्षस इन्द्रलाई मार्ने होइन, इन्द्रद्वारा नै मर्ने सन्तान जन्मियो। हेर्नुहोस् किन भन्दा मन्त्रमा भेद भयो, हेर्नुहोस् उच्चारणमा विभेद भयो, त्यो कारणले गर्दा। मन्त्रहरू बोल्दा श्लोक बोल्दा धेरै ध्यान दिनुपर्छ, संस्कृत शब्दहरू बोल्दा धेरै ध्यान दिनुपर्छ, किनकि मन्त्रमा श्लोकमा एउटा बिन्दु विसर्ग चन्द्रमा चन्द्रबिन्दु आकार रेफ विसर्गको धेरै ठुलो महत्त्व हुन्छ। सज्जन यी कुराहरू ध्यान दिनुपर्छ। अहिले त त्यही संस्कृत अब हटाउनुपर्छ भनेर पहिलेको सरकारले भन्यो, गर्दै गर्दै अब मान्छेलाई ओम उच्चारण गर्न पनि गाह्रो भएछ क्यार, होइन यो पनि संस्कृत हो, हटाइदिउँ, ओमले काम छैन। आज नेपालमा विद्वान व्यक्तिहरूले अनि पुस्तक लेख्ने पाठ्यक्रमहरू निर्माण गर्ने शब्दकोशहरू निर्माण गर्ने विद्वान भनेर पठाएका व्यक्तिहरू माथि बसेर विदेशी डलर खाएर अनि ओमको परिभाषा नजान्ने व्यक्तिहरूलाई सरकारले माथि राखेको रहेछ भन्ने कुरा आज बुझिँदैछ। सज्जन ओम के हो? आज विश्वमा ओम भनेको त सबैभन्दा पहिला उच्चारण भएको शब्द नै ओम हो। ओमले ब्रह्मा विष्णु महेशलाई समेट्दछ। अ उ म तिनवटा अक्षरले ओम भन्दछ, ईश्वरवाचक शब्द हो ओम भनेको। शास्त्रले भन्छ भगवानको नाम लिन सकेन भने ओम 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 भन्यो भने पनि त्यो परमात्मा तिमीबाट प्रसन्न हुन्छ भन्छ। आज त्यस्तो शब्द सबैभन्दा पहिले धरतीमा प्रकट भएको ओम, आज त्यसलाई शब्दकोशबाट हटाउने निर्णय हेर्नुहोस् त कस्तो होला। आज हामी माथि बन्चरो चलाएको चलाई कोठाराघात गरेको गरे गरेको गरे गरेको गरे छन्, कहिले बुझ्ने होला हामीले यी कुराहरू। हेर्नुहोस्,
हामीहरूलाई बिस्तारै बिस्तारै हाम्रो अस्तित्व अब समाप्त पारिदिने घुँडा फुकाल्ने काम उनीहरूले गर्न थालेका छन्। जसलाई हजुरहरूले हामीले भोट दिएर माथि पठायौँ आज तिनैले त्यही गरिरहेका छन्। हाम्रै था भाताका थालमाथि आएर नाच्न थालिसके तर पनि हाम्रो बुद्धि अझै पनि आएन। तिरैको झन्डा बोकेर ताता गाममा हिँडिरहेका छौँ हामी भने अब कहिले बुद्धि पलाउला हाम्रो? अब कहिले बुद्धि आउला सजन? कहिले पलाउला? आफ्नो अस्तित्व, आफ्नो धर्म, आफ्नो भाषा, आफ्नो लिपि मेटाएर अनि म महान बन्छु भन्नु हाम्रो दुर्भाग्य हो सजन। यस कुरालाई पनि हामीले धेरै ध्यान दिनुपर्छ। आज नेपालमा ओङ्कार मान्ने व्यक्तिहरू हामी कति छौँ सजन? ओम मान्ने व्यक्ति हामी सबै हो नेपाली मात्र, तर आज कोही कोही होलान् विदेशी व्यक्तिहरू, विदेशी धर्महरू अहिले फैलिन थाले छन्, उनीहरूले नमान्लान्, तर आज जति हामी नेपाली आमाका सपुत छौँ सबै हामी नेप ओम मान्नेवाला हौँ। हाम्रो परम्परा सबैको त्यही नै छ हेर्नुहोस् भने आज हामीमाथि कुठाराघात निरन्तर रूपमा भइरहेको छ हेर्नुहोस्। ती कुराहरूलाई पनि सोच्नुपर्छ हामीले। अब के त्यस्तै व्यक्तिहरूलाई प्रोत्साहन दिँदै जाने हो? अब आफ्नो घर भत्किएको पनि नदेख्ने अब हामीले सोच्ने दिन आइसकेको छ सजन। विचार गर्नुहोला। अनि शब्दमा भेद भयो भने संस्कृत पढ्दा, कुनै पनि कुरा पढ्दा एकदमै ध्यान दिनुपर्छ, बिस्तारी पढ्नुपर्छ शब्दहरू उच्चारण गर्दाखेरि। हाम्रो त बानी हुन्छ कहाँ जान हतार परेको हुन्छ, बिहान उठेर कर्पूर गौरम करुणावतारम संसार सारम भजगेन्द्र हरम सदा वसन्तम हृदय अरविन्दे भम भवानी सहितम नमामि तमेव माता जपिता तमेव तमेव बन्द जगा तमेव भनौ। यसो अगरबत्ती घुमाएर कहाँ जान हतार भर्या हुन्छ? हाम्रो त त्यस्तो बानी भइसक्यो। त्यसरी होइन, बरु एउटा मात्रै श्लोक बोल्नु होला आउँछ भने, एउटा मात्रै तर प्रेमले श्रद्धाले बोल्नु होला, विस्तारी बोल्नु होला, रस्व दीर्घ भरिसक्य मिलाउने कोसिस गर्नुहोला। त्यसले बडा राम्रो हुन्छ। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवं भवानी सहितं नमामि। राम्रो सुन्यो कि सुन्येन? त्यसमा भाव आउँछ कि आउँदैन भन्नुहोस् त? तमेव माता जपिता तमेव भन्दा त्यस्तो भाव आउँछ? आउँछ आउँदैन? श्लोक उच्चारण गर्दा, प्रार्थना गर्दा त्यसरी गर्ने हो एकदमै आनन्दका साथमा। अनि मन्त्रहरू उच्चारण गर्दा, श्लोक उच्चारण गर्दा एउटा शब्द बिग्रियो भने, एउटा कुनै रे बिन्दु विसर्ग बिग्रियो भने त्यसको गलत अर्थ लाग्छ, परिणाम अर्को हुन्छ। त्यसैले एकदमै ध्यान दिएर मात्रै उच्चारण गर्नुपर्छ, शुद्ध बोल्नुपर्छ, शुद्ध पढ्नुपर्छ। यता विश्वरूपको पनि अर्थात् त्वष्टा प्रजापतिको पनि त्यो भयो हेर्नुहोस्। इन्द्रलाई मार्नेवाला जन्मियोस् भनेको इन्द्रद्वारा मर्नेवाला छोरो जन्मियो, जसको नाम भयो वृत्रासुर, नाम गरिएको दैत्य वृत्रासुरको जन्म हवनकुण्डबाट भएको। वृत्रासुरको जन्म भयो। अब वृत्रासुर दैत्य गए देवताहरूसँग युद्ध गर्न भनेर गए, देवताहरूका साथमा युद्ध गर्न भनेर गए, देवतासँग युद्ध भयो, तर देवताहरूले वृत्रासुरको वध गर्न सकेनन्। देवताहरू भागरे भाग भए र गएर भगवान श्री हरि नारायणका शरणमा गए, गएर भगवान नारायणको दिव्य स्तुति गर्छन् देवताहरूले। उनी परब्रह्म परमात्मा भगवानका शरणमा गए। अब उहाँले नि हामीहरूलाई कुनै उपाय बताउनुहुन्छ, अब अर्को उपाय छैन भनेर उनीहरू भगवानका शरणमा गए। आउनुहोस् हामी पनि एकैछिन देवताहरूलाई सहयोग गरौँ भगवानको नाम लिएर।
भक्त वत्सल भगवान को, लक्ष्मी नारायण भगवान को। राधे गोविंद भज मन राधे गोविंद भज मन राधे गोविंद दयालु रे भज मन राधे गोविंद भज मन राधे गोविंद भज मन राधे गोविंद जय हो भज मन राधे गोविंद दयाल रे भज मन राधे गोविंद राधे गोविंद प्रभु राधे गोविंद भज मन राधे गोविंद भज मन राधे गोविंद भज मन राधे गोविंद भज मन राधे गोविंद।
लक्ष्मी नारायण भगवान को, राधा सर्वेश्वर भगवान को, देवताहरूले भगवान नारायण को दिव्य स्तुति गर्दछन्। भगवानले भन्नुभयो के भयो देवता हो भन्दा प्रभु वृत्रासुर नाम गरिएको दैत्यलाई हामीले वध गर्न सकेनौँ, उपाय चाहियो हामीलाई, हजुरले सहयोग गर्नु पर्यो। भगवानले भन्नुभयो हेर वृत्रासुर दैत्य त्यसै मर्दैन, उसलाई त म पनि मार्न सक्दिनँ, अनि के गर्नु पर्यो त प्रभु भन्दा म एउटा उपाय सिकाउँछु। एकजना ददिची नाम गरिएका ऋषि हुनुहुन्छ, ती ददिची नाम गरिएका ऋषिका आश्रममा जानु तिमीहरू र ददिची ऋषिलाई प्रार्थना गर्नु र ददिची ऋषिले आफ्नो शरीर परित्याग गरेर देह प्राण त्याग गरेर तिमीहरूलाई आफ्नो शरीर प्रदान गर्नुभयो भने र ददिची ऋषिका हड्डीबाट अस्त्र बनेपछि अनि मात्रै वृत्रासुर दैत्यको मृत्यु हुनेछ, नभा वृत्रासुर कहिले पनि मर्दैन भनेर भगवान नारायणले उपाय सिकाइदिनु। ददिची ऋषिले आफ्नो प्राण त्यागेर हड्डी प्रदान गर्नुभयो भने मात्रै वृत्रासुरको मृत्यु हुनेछ। त्यति भन्ने बित्तिकै देवताहरू ददिची ऋषिका आश्रममा गए। सजन हेर्नुहोस् है कस्तो कुरा छ, हाम्रा ऋषि मनिषीहरूले साधु सन्त महात्माहरूले हाम्रा पूर्वजहरूले चाहिँ देशका लागि राष्ट्रका लागि समाजका लागि आफ्नो ज्ञानका बलिदान दिएका, धर्मका लागि ज्ञानको बलिदान दिएका इतिहासहरू छर्लङ्ग छन् हाम्रा अगाडि छर्लङ्ग छन्। ददिची ऋषिका आश्रममा पुगे, बिहान बिहानैको समय थियो, गएर ददिची ऋषिलाई प्रणाम गरे देवताहरूले। ददिची ऋषि प्रसन्न हुनुभयो, ओहो अहो भाग्य आज मेरो, आज बिहान बिहानै मैले स्वर्गका देवताहरूको दर्शन पाएँ भनेर ददिची ऋषिले बडा भव्य स्वागत गर्नुभयो देवताहरूलाई। अनि स्वागत गरेर भन्नुभयो हजुरहरूको आगमनको कारण बिहान बिहानै यसरी हजुरहरू यत्रा जान कसरी किन, देवताहरू अक्मकाए। इन्द्रले भन्नुभयो कि गुरुदेव ननु स्वार्थ परो लोको नभेदः परसङ्कटम्, स्वार्थी व्यक्तिले अर्काको सङ्कट अर्काको पीडा कहिले पनि देख्दैन। इन्द्र भन्नुहुन्छ जसले आफ्नो स्वार्थ पुरा गर्न चाहन्छ उसले अर्काको दुःख देख्दैन, अरे केवल आफ्नो स्वार्थ मात्र हेर्छ उसले, उसलाई सङ्कट छ कि पीडा छ कि कष्ट छ कि त्यो हेर्दैन स्वार्थी व्यक्तिले। भने ती स्वार्थी मध्येमा आज हामी पनि स्वार्थी बनेर हजुरका शरणमा आएका छौँ। देवताहरूले पहिले आफ्नो गल्तीलाई स्वीकार गरे, हामी स्वार्थी बनेर आएका छौँ। तपाईँहरूले यसरी कुरा नगुमाउनुहोस्, के हो कुरा यथार्थ भन्नुहोस्। भन्दा हे महात्मन, एउटा वृत्रासुर नाम गरिएको दैत्यले अत्याचार मचाएको छ, हामी घरबार विहीन भएका छौँ, त्यो दैत्य त्यो वृत्रासुरको उद्धार गर्नका लागि वध गर्नका लागि हजुरको शरीरको हड्डी हामीहरूलाई चाहिएको छ, त्यसका लागि हामी आएका हौँ भनेर देवताहरूले जब प्रस्ताव राखे, प्रस्ताव राख्ने बित्तिकै ददिची ऋषि मुसुक्क हाँस्नुहुन्छ। त्यतिखेर मुसुक्क हाँस्नुभयो, ओहो तपाईँहरू कति राम्रो कुरा लिएर आउनुभएछ, कति राम्रो कुरा, यो त मेरा लागि ठुलो कुरा हो, किनकि शरीर भनेको त एक दिन मर्ने नि हो। शरीरका तिनवटा अवस्था हुन्छन्, कृमि बिट भस्म संज्ञका, शरीरका तिनवटा अवस्था के भन्दा शरीर, हाम्रो शरीर मरेको कसैले देख्यो भने
लगेर जलाइदिन्छन्। जलाए भने खरानी भयो, अनि कसैले देखेनन् भने, कुनै प्राणीले देखे भने खान्छन् र प्राणीले खाएर चराचुरुङ्गीले खाएर हाम्रो शरीरका मांस खाएर बिष्टा बनाएर त्यागिदिन्छन्। एउटा खरानी भयो, अर्को बिष्टा भयो, र अर्को भनेको चाहिँ कसैले अब प्राणीले पनि देखेनन् हाम आफन्तले पनि देखेनन् त्यत्तिकै रहिरहेको मरेको भने बिस्तारी बिस्तारी शरीरबाट नि किरा पर्छन् र ती किराले खाएर हाम्रो शरीर समाप्त हुन्छ। कि किरा पर्छ कि भस्म हुन्छ कि प्राणीले खाएर विष्ठाको माध्यमद्वारा त्यागिदिन्छन्। शरीरका त्यहाँ तिनवटा अवस्था यामन्दा अर्को अवस्था छँदै नै छैन। शरीर त एक दिन मरेर जाने हो भने म दुई चार वर्ष पछाडि मर्थेँ होला, तर आज नै दुई चार वर्ष अगाडि भए पनि मरेर यदि यो मृत शरीर हजुरहरूको परोपकार गर्दैछ मेरो शरीरले भने याभन्दा ठुलो पुण्यको काम मेरा जीवनमा अरू के हुन सक्छ र? हेर्नुहोस् त दधिचे ऋषिले कति राम्रो कुरा भन्नु, मर्ने शरीर हो, जिउँदै कसैको काम लागिएन होला, तर मरेपछि पनि यसले काम गर्छ, कसैको परोपकार गर्छ, कसैलाई जीवन दान दिन्छ भने योभन्दा ठुलो पुण्यको काम अरू के हुन सक्छ र? यो त मेरो अहोभाग्य हो, म ढिला गर्दिनँ, म अहिले नै तत्काल प्राण त्यागिदिन्छु। तपाईँहरूले मेरो शरीरबाट हड्डी निकालेर लगेर हजुरहरूको काम कार्य सिद्ध गर्नुहोला भन्दिनँ। हेर्नुहोस् त ऋषिहरू कति उदारवादी। हेर्नुहोस् हामीहरूलाई कसैले तपाईँको हड्डीको एउटा सानो टुक्रो चाहियोस् भन्नुहोस् भनौँ त हामी के गर्छौँ त्यसलाई? हेन दधिचे ऋषिले स्वत स्वीकार गर्दैन त्यो कुरालाई, तर देवताहरूलाई सुटुक्क भन्नुभयो, हे देवता हो, यो कुरा मेरी पत्नीले चाहिँ चाल नपाउन है भन्नुभयो। मेरी पत्नीलाई यो कुरा थाहा नहोस्, तपाईँहरू मेरो शरीरबाट हड्डी लिएर छिट्टो जानुहोला, किनकि मेरी पत्नी गर्भवती छन् यतिखेर। मेरी पत्नी दधिची ऋषिकी पत्नीको नाम हो सुवर्चा। सुवर्चा गर्भवती हुनुहुन्छ, यो कुरा थाहा नहोस् है भन्नु। सुवर्चा बिहान उठेर नुहाइ धुवाइ गरेर भगवान देवी देवताको पूजा गरेर अनि बाहिर तुलसाका मोठमा गएर पानी चढाएर तुलसाको पूजा गरेर आफ्ना पतिलाई प्रणाम गर्न भनेर आइपुग्नु भयो। पतिलाई प्रणाम गर्न भनेर आउनुभयो, आएर हेर्दा त सम्पूर्ण स्वर्गका देवताहरू इन्द्रादि देवताहरू पतिका साथमा बसेको देख्नु। सुवर्चाले सबै देवताहरूलाई प्रणाम गर्नुभयो, आफ्ना पतिलाई पनि पाहुमा झुकेर प्रणाम गर्नुभयो। दधिची ऋषिका मनमा अलिकति भए पनि पीडा छ, किनकि मेरी पत्नी गर्भवती छन्, अब मैले प्राण त्याग्नुपर्ने अवस्था आयो। समस्या त्यहाँनेरि छ, मैले सन्तानको मुख पनि देख्न नपाउने भएँ अब, तर पनि मैले परोपकारका लागि यो कर्म गर्नै पर्छ। इतिहासमा साक्षी हुनेछ यो कुरा कि सन्तानको मुख हेर्न नपाए पनि अवस्था जे भए तापनि मैले परोपकारका लागि आफ्नो ज्यानको बलिदान दिनै पर्छ। नभए ऋषि मनिषी प्रति नास्तिकहरूले अमला उठाउनेछन् फेरिदेखि नभएदेखि मैले ज्यान यदि प्राण त्याग गरिनँ यदि भने। मनमा त्यस्ता पीडा भए तापनि ऋषिहरूको जीवन यात्रा भनेकै परोपकारका लागि सुम्पिएको हुन्छ। सज्जन प्रणाम गर्नुभयो सुवर्चाले, दधिची ऋषिले भन्नुभयो, देवी हेर आज हाम्रो कत्रो अहोभाग्य, हाम्रा घरमा देवताहरू आउनु भएको छ आज, यो हाम्रो अहोभाग्य हो। त्यसैले देवताहरूलाई हाम्रो
गृहस्थ धर्म अतिथि को सेवा करने हम्रो धर्म त्यसैले जाऊ देवी गए कहीं न कहीं लिएर आऊ पकाएर बनाएर हामी देवताहरूलाई भोजन गराऊ भनेर दधिचि ऋषिले भन्नुभयो। आज आफ्ना पतिको आज्ञालाई मान्दै पतिको आज्ञालाई मान्दै प्रणाम गरेर सुवर्चा भोजनालयतिर जानुभयो प्रसाद निर्माण गर्न भनेर। दधिचि ऋषिका मनमा थाहा छ उहाँलाई सबै कुरा, आज म अन्तिम चोटि मेरी पत्नीलाई हेर्दैछु, अब फेरिदेखि म हेर्न पाउँदिन। सुवर्चा भोजनालयतिर गइसक्ने बित्तिकै दधिचि ऋषिले आँखा बन्द गर्नुभयो, समाधि लगाउनु भयो र समाधि लगाएर प्राण त्याग गरिदिनु भयो। प्राण त्याग गर्ने बित्तिकै देवताहरूले दधिचि ऋषिको शरीरबाट हड्डी निकाले, हड्डी निकालेर हातमा हड्डीका टुक्राहरू लिएर हिँड्दै थिए। सुवर्चा प्रसाद निर्माण गरिसकेर आउँदै हुनुहुन्थ्यो, प्रसाद लिएर देख्नुभयो टाढैबाट देवताहरूले आफ्ना पतिको हड्डी निकालेर लिएर जाँदैछन्। पर देख्नुभयो, भित्र गएर हेर्दा केवल मांसको थुप्रो मात्रै छ, हड्डी छैन, अवशेष। पतिले प्राण त्यागिसक्नु भएको छ। सुवर्चालाई बडा पीडा भयो, धेरै बेर रुनु भयो। पतिको वियोगमा कुन चाहिँ माताहरूका कुनै कुन चाहिँ पत्नीका आँखामा आँसु आउँदैनन् होला र सज्जन, त्यतिखेर कसलाई पीडा हुँदैन होला र? साह्रै पीडा भयो, रुनु भयो र क्रोध पनि आयो। यी देवताहरूले आफ्नो स्वार्थका लागि मेरा पतिलाई प्राण त्याग्न बाध्य गराए। आज सुवर्चालाई बडा पीडा भयो, सुवर्चाले देवताहरूलाई श्राप दिनुभयो। त्यतिखेर हे देवता हो, हाम्रो सन्तान गर्भमा भएका बेलामा मेरा पतिलाई प्राण त्याग्न बाध्य गरायो, तिमीले मेरा पतिले सन्तानको मुख पनि हेर्न पाउनु भएन भने म पनि तिमीहरूलाई श्राप दिन्छु, तिमीहरूले जीवनमा कहिल्यै आफ्ना सन्तानको मुख देख्ने छैनौ भनेर श्राप दिनुभयो सुवर्चाले। देवताहरूका सन्तान भएनन् छजी, ऋषि पत्नीले श्राप दिनुभयो। देवताहरूका छोराछोरी भएनन्, 33 कोटी देवता थिए, आज पनि 33 कोटी नै छन्। यदि छोराछोरी भएका भए त 66 कोटी हुन्थे होला नि त, हैन? भएनन्, कति बढ्थे होला? 5-5 जना 10-10 जना छोराछोरी भएका भए कति देवता हुन्थे होला? 33 कोटीको 33 कोटी नै छन्। ऋषि पत्नीले श्राप दिनुभयो, देवताहरू गए। सुवर्चाले देख्नुभयो आफ्ना पतिको मृत्यु भएपछि, आफ्ना पतिको मृत शरीरलाई लिएर जानुभयो नदीका किनारमा गएर चिता निर्माण गरेर प्राण त्याग गर्ने र म पनि अब पति बिनाको जीवन कसरी बाँचौँला, अब म पनि प्राण त्याग्छु पतिका साथमै भनेर सती जाने विचार गर्नुभयो उहाँले पनि। चिता निर्माण गरेर आफू पनि चितामाथि बसेर दागबत्ती दिनै लाग्नु भएको थियो, त्यतिखेर आकाशवाणी भयो, हे सुवर्चा, तपाईँका गर्भमा सन्तान छ, गर्भवती नारीले कहिल्यै पनि सती जानु हुँदैन, यो कर्म नगर्नुहोस्। हजुरले आफ्नो सन्तानलाई जन्म नदिकन तपाईँ यो दुनियाँबाट जान पाउनुहुन्न भनेर आकाशवाणी भयो। सुवर्चा तुरुन्त त्यहाँ चिताबाट ओर्लिएर दौडिँदै जानुभयो। नजिकै एउटा ठुलो पिपलको वृक्ष रहेछ, त्यसका फेदमा बसेर एउटा तिखो ढुङ्गो, तिखो खालको ढुङ्गो लिएर, धारिलो ढुङ्गो लिएर त्यो ढुङ्गाले आफ्नो पेटलाई चिर्नुभयो सुवर्चाले। पेटलाई चिरेर पेटबाट आफ्नो पुत्रलाई निकाल्नुभयो, छोरो रहेछ गर्भमा सज्जन। त्यसलाई निकालेर अनि त्यो पिपलका वृक्षमा आफ्ना कम्मरमा बाँधेको पटुका निकालेर पिपलका वृक्षमा कोक्रो झुन्याए झैँ झुन्याएर त्यो भर्खर जन्मिएको सन्तानलाई त्यो पिपलका वृक्षमा
त्यही कोक्रामा सुताइदिनु भएको छ। त्यस पश्चात आफ्नो पुत्रलाई छुँदै भन्नुहुन्छ, हे पुत्र, तिम्रा पिताले प्राण त्यागिसक्नुभयो, अब म पनि पिताका साथमा सती जाँदैछु। तिमी जीवनभरि सुखपूर्वक बाँच्नु, चिरञ्जीवी भएर बाँच्नु पुत्र, आज म तिमीलाई यहीँ छोडेर जाँदैछु भनेर विदा लिएर हिँड्नुहुन्छ। रुँदै रुँदै आफ्नो पुत्रलाई छोडेर हिँड्दा आमाका आँखामा आँसु नआउने कुरै भएन। सजन, भर्खर जन्मिएको सन्तानलाई त्यस्तो अवस्थामा छोडेर हिँड्न लाग्नुभयो। हे यो वनमा बस्ने देवी देउराली, सिने भूमि नाग नगिनी देवी देउराली, यो वनका कुना कुनामा बस्ने देवी देउता हो, नदी नालामा बस्ने हे देवी देउता हो, मेरा पुत्रको रक्षा गरिदिनु होला हजुरहरूले, म मेरो सन्तानलाई छोडेर जाँदैछु आज भनेर त्यो जङ्गलका बिचमा पिपलका वृक्षमा आफ्ना पटुकामा सुताएर माता सुवर्चा जान लाग्नुहुन्छ। त्यो भर्खर जन्मिएको सन्तान रुन्छ सज्जन, छोरो रुन्छ, आमाको मन हो अलि पर पुग्नुहुन्छ, दौडिएर आउनुहुन्छ, दौडिएर आएर उठाएर हृदयमा लगाउनुहुन्छ, बाबु तिमी कति अभागी, तिमी जन्मिनुभन्दा पहिलवा पिताको मृत्यु भयो, अब म पनि जाँदैछु परलोक, तिम्रो पालन पोषण गर्ने सौभाग्य मिलेन मलाई बाबु भनेर धेरै बेर हृदयमा लगाएर रुनुहुन्छ, फेरि सुताएर अलि पर जानुहुन्छ। त्यो बालक रोएको सुनेपछि फेरि दौडेर आउनुहुन्छ, बार बार आइजाई गर्नुहुन्छ, अनि धैर्य गरेर मैले जानै पर्छ भनेर सुवर्चा एकाएक त्यहाँबाट गएर आफ्ना पतिका साथमा चितामा चढेर दागबत्ती दिएर अनि पति पत्नी दुवैजना परमधाम प्रस्थान गर्नुहुन्छ। सजन, दुवैजनाले भगवत गतिलाई प्राप्त गर्नुभयो। तिनै बालक रुन लागेपछि स्वर्गका राजा इन्द्रले आएर त्यो बालकलाई आफ्नो तर्जनी अम्ली चुसाएर, तर्जनी भनेको चोर औँलो भन्छौ नि, इन्द्रका चोर औँलाबाट अमृतको वर्षा हुन्छ, त्यो बालकलाई म हुर्काउँछु भनेर इन्द्रले आएर अमृत प्याएर त्यो बालकलाई हुर्काउनु भयो। त्यो बालकलाई एकातिर दधिजी ऋषिले प्राण त्याग्नुभयो, पीडा त्यो भयो, तर इन्द्रले यता ती बालकलाई हुर्काउने काममा कुनै पनि कसुर छोड्नु भएन। हेर्नुहोस् अमृतपान गराएर ती बालकलाई हुर्काउनु भयो। तिनै बालक हुर्के बढे, तिनको नाम भयो पिप्पलाद, पिप्पलका वृक्ष मुनि नै उनको जन्म भयो। ती हुर्के बढेकाले ती बालकको नाम पिप्पलाद भयो, दधिजी ऋषिका पुत्र। पिप्पलादले पछि गएर ज्योतिष शास्त्र पढ्नुभयो, धेरै ग्रन्थहरूको अध्ययन गर्नुभयो, र मैले गर्भ आमाका गर्भमा हुँदैखेरि पिताले प्राण त्याग्नुपर्ने अवस्था र आमाको पनि मैले मुख नदेख्नु, मलाई जन्म बित्तिकै जन्मिने जन्म दिने बित्तिकै आमा पनि परमधाम जानु, यो कारण के हो त भनेर ज्योतिष विद्या अनुसार हेर्दा शनि ग्रहका कारणले गर्दा भएको रहेछ, 7.5 शनिले गर्दा त्यो अवस्था भएको रहेछ। त्यो कुरा बुझेर उहाँले भगवान साम्ब सदा शिवको आराधना गर्नुहुन्छ। पिप्पलादले शिवजीको चाहिँ तपस्या गर्नुभयो, भगवान शिव प्रसन्न भएर आउनुभयो। के चाहनुहुन्छ पिप्पलाद भन्दा, प्रभु शनि 7.5 शनिका कारणले गर्दा आज मेरो यो अवस्था भयो भने हजुरले मलाई वरदान दिनुपर्छ, कुनै पनि बाल बालिकाहरूलाई 16 वर्षभन्दा पहिले 7.5 शनि ग्रहले कहिले पनि सताउने छैन भनेर हजुरले मलाई वरदान दिनु पर्यो। भगवान शिवले पिप्पलादलाई वरदान दिनुभयो, 16 वर्षभन्दा पहिले कुनै पनि बाल बालिकाहरूलाई केटाकेटीहरूलाई 7.5 शनिले कहिले पनि सताउने छैन, ग्रहको पालो आउँछ तर उनीहरूलाई दुःख दिने छैन भनेर
भगवान शिवले बद पिपलाद का कारण ले गर्दा त्यो वरदान दिनु भयो हेर्नुस् किनकि द साढे साती शनि ग्रह आज पनि पिपलाद देखि डराउँछन् हेर्नुस् गादिस्स गालवस्सैव पिपलादि महामुनि शनिश्चर कृताम पीणाम नाशयन्ति स्मृतास्त्रयः गादी गालब र पिपलाद यी तीन जना ऋषिहरूको नाम जसले लिन्छ उसलाई साढे साती शनिले कहिले पनि सताउँदैन शनि ग्रह पनि थरथरी काम्न लाग्छन् गादी गालब र पिपलाद यी तीनजना ऋषिहरूको नाम साढे साती शनिका बेलामा यी ऋषिहरूको नाम जप्यो भने साढे साती शनिको प्रभाव निष्फल भएर जान्छ भनिएको छ र ददीची ऋषिले प्राण त्यागिसके पश्चात हड्डी लगेर देवताहरूले अस्त्र बनाएर युद्ध मैदानमा गए र युद्ध मैदानमा पुगेर युद्ध चल्न लाग्यो त्यो अस्त्र प्रहार गरे वृत्रासुरको शिर छेदन हुन लाग्यो त्यो हड्डीद्वारा बनिएको अस्त्रद्वारा ती अवस्थामा वृत्रासुरलाई भगवानको याद आयो सज्जन वृत्रासुरलाई युद्ध मैदानमा भगवानको याद आयो युद्ध मैदानमा वृत्रासुर दैत्य आकाशतिर दृष्टि लगाएर भन्छन् अहम् हरे तव पादैकमूल दासानुदासो भवितास्मि भूयः मनस्मरिता शिपतिर्गुणांस्ते गृणीतवा कर्म करोतु कायः हे भगवान हरि म तपाईँको दास त बन्ने लायक छैन म हजुरको सेवक बन्ने लायकको व्यक्ति होइन तर म हजुरको दासको पनि दास बन्न चाहन्छु मलाई त्यो रूपमा स्वीकार गरिदिनुहोस् हे भगवान हरि म हजुरका चरणमा आउन चाहन्छु प्रभु वृत्रासुर भन्छन् म हजुरका चरणमा आउन चाहन्छु म हजुरलाई पाउनका लागि तडपिरहेको छु कसरी बन्ध अजात पक्ष इव मातरम खगा स्तन्यम यथा वत्स तरा क्षुदार्ता प्रियम प्रियेव विशतम विषण्णा मनोरविन्दाक्ष ददृक्षति त्वां हे भगवन् अजात पक्ष कुनै वृक्षका गुणमा चराबाट भर्खरै अन्डाले जन्म लिएको छ त्यो अन्डाबाट भर्खरै बच्चाहरू जन्मिएका छन् जसका पखेटा पलाइसकेका छैनन् ती गुणमा बसेका चराका बच्चाहरू आफ्नी आमा चारो टिप्न चारो लिन भनेर कतै गएका बेलामा साँझ परिसक्ता पनि आफ्नी आमा नआएका कारणले जसरी त्यो गुणमा बसेर मुख आ गरेर चुचु आवाज गर्दै आमाको प्रतीक्षा गरिरहेका हुन्छन् प्रभु त्यसै गरी आज म पनि हजुरको प्रतीक्षा गरेर बसेको छु मलाई दर्शन दिनुहोस् हे भगवान् भनेर वृत्रासुर दैत्य भगवानको स्तुति गर्छु त्यति मात्रै होइन भर्खरै ब्याएकी गाई छन् घरमा त्यो आफ्नो बाछा बाछीलाई बच्चालाई छोडेर गाई चर्न भनेर जङ्गल गएकी हुन्छन् बेलुका साँझ परेपछि भोक लागेपछि त्यो घरमा गोठमा बाँधिएको बाछो जसरी आमाको प्रतीक्षा गरेर बाँ बाँ गरेर कराउँछ त्यसै गरी म पनि हजुरको प्रतीक्षा गरिरहेको छु प्रभु आइदिनुहोस् हे भगवान् त्यति मात्रै होइन उनी भन्छन् प्रियम प्रिय वा विशतम विषण्णा जसरी कुनै धर्मपत्नीको पति परायणा नारी धर्मपत्नीका पति विदेश गएका छन् कतै विदेश गएका आफ्ना पतिलाई जसरी एउटी धर्मपत्नीले घरमा बसेर हर पल हर क्षण याद गरिरहेकी हुन्छन् घरका भित्तामा राखे टाँसेको आफ्ना पतिको फोटो हेरेर आँखाभरि आँसु लिएर पति मिलनको आशा जसरी गर्दछन् उनी बाहिर दैलामा बसेर बाटातिर हेर्दै कसैका पति पत्नी
हिँडेको देख्दा पनि आफ्ना पतिको झझल्को उनलाई आइरहेको हुन्छ। मेरा पति पनि कहिले आउनुहुन्छ विदेशबाट र अनि उहाँसँग यसै गरी म हिँडौँ, बजार जाउँ, घुमौँ, माइती घर जाउँ साथमा भन्ने भावना बोकेर जसरी आँखामा आँसु लिएर आफ्ना पतिको आगमनको प्रतीक्षा गरेकी हुन्छन् एउटी सती सावित्री नारीले, त्यसै गरी म पनि आज हजुरको प्रतीक्षा गरेर बसेको छु। प्रभु हजुर आइदिनुहोस्, हे भगवान् म हजुरको दर्शन गर्न चाहन्छु हे हरि भनेर वृत्रासुर दैत्यले युद्ध मैदानबाट भगवानको स्तुति गरे। स्तुति गर्दै गर्दै उनको शिर छेदन भइरहेको छ। एक वर्षको समय लाग्यो उनको शिर छेदन हुनलाई र एक वर्ष पछाडि वृत्रासुरको शरीर ढल्यो, उनको मृत्यु भयो र वृत्रासुरका शरीरबाट दिव्य ज्योति आत्मा प्रकट भयो। त्यो आत्मा गएर भगवान वैकुण्ठवासी श्री हरिका चरणमा विलीन भयो, वृत्रासुरको मोक्ष भयो। यहाँ अचम्मको कुरा घटना घट्यो सज्जन, यस्तो अचम्मको घटना। राजा परीक्षितलाई पनि अचम्म लाग्यो, सुखदेवजीसँग परीक्षित बन्नुहुन्छ गुरुदेव। ऋषि मुनि साधु सन्त महात्माहरूले हजारौँ वर्ष तपस्या गर्नुहुन्छ, जन्म जन्मान्तर तपस्या गर्नुहुन्छ, तर पनि मर्ने बेलामा भगवानको याद आउँदैन। तर एउटा दैत्य दानव भएर पनि युद्ध मैदानमा, त्यो पनि युद्धमा त काटमार हत्या हिंसा क्रोध हुने ठाउँमा उसलाई भगवानको याद आयो भन्दा बडा अचम्म भयो नि त गुरुजी, यो कसरी सम्भव छ? बन्दा सुखदेवजी भन्नुहुन्छ, राजन वृत्रासुर दैत्य भनेको पूर्व जन्ममा चित्रकेतु नाम गरिएका राजा थिए। उनी चित्रकेतु राजाका धेरैवटी पत्नीहरू थिए, उनका सन्तान भएनन्। एकजना अङ्गिरा नाम गरिएका ऋषि आएर यज्ञ गराउनु भयो, अनि अङ्गिरा ऋषिले एउटा फल दिएर जानुभयो यज्ञको फल। त्यो फल स्वीकार गरेर चित्रकेतुकी पत्नी कृतद्युति नाम गरिएकी पत्नीद्वारा एउटा छोरो जन्मियो। छोरो जन्मियो तर छोरो जन्मिएपछि राजा चित्रकेतुले कृतद्युतिलाई मात्रै धेरै माया गर्न लाग्नुभयो। जेठी रानीप्रति किनकि छोरो भयो, सन्तान भयो उनीबाट, यत्रो वर्ष कसैबाट नभएको भनेर उहाँले माया गर्न थाल्नुभयो। अब सौतेनी डाहा त थाहा छँदैछ, ती सौताहरूले विचार गरे यो बालकका कारणले गर्दा आज हाम्रा पतिले हामीहरूलाई माया गर्न छोड्नुभयो भने अब यो बालक हामीले राख्नु हुँदैन भनेर त्यो बालकलाई कोक्रामा सुताएका बेलामा सौताहरूले गएर विष खुवाएर त्यो बालकको हत्या गरिदिए। हत्या गरेपछि बालकका आँखा बाहिर निक्लेका छन्, बालकको मृत्यु भयो। रानी रोनुहुन्छ, राजा रोनुहुन्छ, हे बाबु किन सुत्छौ तिमी, यसरी उठ, तिमी जन्मिएपछि यो दरबारको शोभा नै अर्कै भएको थियो, खुसियाली आएको थियो, अब अन्धकार भयो भन्दै आफ्ना मरेका पुत्रलाई हृदयमा लगाएर राजा रोनुहुन्छ। अत्यन्त पीडित हुनुभयो, उहाँ रोनुभयो, रानी रोनुहुन्छ, अरू रानीहरू पनि अब ना रोयौँ भने त शङ्का हुन्छ भनेर नाटक गरेर रुन लागे, मारेको उनीहरूले नै थियो, रुन लागे। त्यतिखेर अङ्गिरा ऋषि र नारदजी आइपुग्नु भयो, राजाले स्वागत गर्नुभयो। के भयो भन्दा मेरो हे हजुर को हुनुहुन्छ मैले चिनिन नि, को भगवान् भनेर सोध्नुभयो, तपाईँ को हुनुहुन्छ भन्नुभयो राजा चित्रकेतुले अङ्गिरा ऋषिलाई। राजन तपाईँले मलाई चिन्नु भएन भन्दा, अह तपाईँलाई छोरो प्रदान गर्ने यज्ञ गराउने गुरु म, आज मलाई नै बिर्सिनु भयो तपाईँले छोरो पाएर, ए याद आयो याद आयो भन्नुभयो। मान्छे कति स्वार्थी हुँदो रहेछ त्यसले पनि थाहा हुन्छ, दिनेवालालाई नि बिर्सिन्छ होइन, याद आयो अहिले भन्नु। अनि उहाँ भन्दा उहाँ ब्रह्मपुत्र नारद राजा चित्रकेतुले गएर राजालाई प्रणाम गर्नुभयो। राजाले नारदजीलाई अङ्गिरा ऋषिलाई प्रणाम गर्नुभयो, हे नारदजी मेरो छोरो मर्यो, मलाई त छोरो चाहियो, जसरी भए पनि हजुर त ज्ञानी ध्यानी हुनुहुन्छ, तन्त्र मन्त्र विद्या छ भने मलाई छोरो प्रदान गरिदिनु पर्यो भनेर राजा रोनुहुन्छ। नारदजीले भन्नुभयो म तपाईँको छोरो जीवित गराइदिन्छु, उसैसँग गफ गर्नुहोस् न त अब भन्नुभएछ। नारदजीले मन्त्र तन्त्रद्वारा त्यो बालकलाई जीवित गराइदिनु भयो, बालक उठ्यो, राजा खुसी हुनुभयो, गएर हे छोरा तिमी उठ्यौ धन्य भएँ म खुसी भएँ भनेर अँगालो हाल्न जानुभएको। त्यो छोराले भने है पर हट्नुहोस् तपाईँ उता जानुहोस् भन्यो, गाली गर्यो, छोरो मरेको छोरो उठ्ने बित्तिकै गाली गर्यो पितालाई।
बाबू म तिम्रो पेट तपाईँ को हो भन्यो उसले तपाईँ को हुनुहुन्छ भन्दा म तिम्रो पिता चित्रकेतु चित्रकेतु राजा त्यो बालकले भन्यो कस्मन जन्म मई मैयम मातरो पितरो भवान तपाईँ मेरो कुन जन्मको पिता हो त पिताजी भनेर सोधेछ त्यो बालकले मैले त कति जन्म लिएँ लिएँ नि कहिले घोडा बने कहिले बाख्रो बने कहिले भैँसी कहिले सुकुकर सुकर परेवा बने होला त्यतिखेर पनि त मेरा पिता थिए नि त होइन जुनै जुनीमा पनि मेरा पिता थिए भने अहिले जी कुन जन्मको पिता त तपाईँ जी भनेर सोधेछ त्यो बालकले तपाईँ मेरो पिता होइन म पिता हुँ भनेर भ्रम नपर्नु होला परम पिता त भगवान हुनुहुन्छ जगतका पिता भनेछ त्यो बालकले चित्रकेतु राजालाई वैराग्य भयो मेरो छोरो मरो भनेर म रुँदै थिएँ अपहत्य गरे मरिहत्य गरे तर आज यही भन्छ कि तपाईँ मेरो पिता होइन भन्छ कुन जन्मको पिता हो भन्छ भने अब मैले संसारलाई माया गर्नु व्यर्थ रहेछ भन्ने कुरा बुझेँ भनेर चित्रकेतुलाई वैराग्य भएछ नारदजीले ती शङ्कर्षण भगवानको मन्त्र दीक्षा दिनुभयो चित्रकेतु राजालाई चित्रकेतु राजा तपस्या गर्न जानुभयो भगवान शङ्कर्षण भगवानले दर्शन दिनुभयो भगवान शङ्कर्षणको दर्शन पाएपछि मेरो भक्ति तिमीलाई जागृत हुनेछ भनेर वरदान पनि दिनुभयो अनि भगवान शङ्कर्षणले एउटा विमान पनि प्रदान गर्नुभयो चित्रकेतु विमान यो विमानमा तिमी भ्रमण गरिरहनु भनेर विमान दिनुभयो र अन्तरित हुनुभयो चित्रकेतु राजा विमानमा चढेर आकाश मार्गमा घुम्दै हुनुहुन्थ्यो जाँदै गर्दाखेरि आकाशबाट तल एउटा वनमा हेर्दाखेरि भगवान शिव र माता पार्वती वनभित्र बसिरहेको अवस्थामा चित्रकेतुले देखे जन्माथिबाट देख्ने बित्तिकै चित्रकेतुले भने अरे जगतको संसारको भगवान भनौँदो शिव आफ्नी पत्नीलाई लिएर जङ्गलमा घुम्दैछ सँगै बसेको छ भनेर भगवान शिवप्रति नराम्रो भाव राख्न लागे त्यस्ता शब्दहरू बोले उनले शिवजीले त भगवान शङ्कर्षणको भक्त हो भनेर केही बोल्नु भएन तर पार्वतीलाई भने त्यो कुरा सहन भएन माता पार्वतीले भन्नुभयो त भगवानको भक्त भएर पनि के गर्ने नगर्ने के बोल्ने नबोल्ने भन्ने कुरा जान्दैन आज संसारका आराध्य देव भगवान शिवप्रति कुदृष्टिले हेर्छस् त हे असुर त भगवानको भक्त बन्ने लायक छैन तैँले असुर बन्नुपर्नेछ दा असुरम याहि दुर्मते हे दुर्बुद्धि तैँले असुर बन्नुपर्नेछ भनेर माता पार्वतीले चित्रकेतुलाई श्राप दिनुभयो र तिनै माता पार्वतीका श्रापका कारणले गर्दा चित्रकेतु राजा नै वृत्रासुर बनेर आएका थिए कष्टा प्रजापतिका यज्ञकुण्डबाट त्यसै कारणले पूर्व जन्ममा भगवानको भजन गरेका प्रभावले गर्दा यो जन्ममा उनलाई युद्ध मैदानमा पनि भगवानको याद आएको थियो गरेको पुण्य कर्म कहिल्यै पनि विनाश हुँदैन सजन पुण्य कर्मले त जन्म जन्मान्तरमा सहायता गरिरहेको हुन्छ त्यसैले मान्छेले पाप बटुल्ने होइन पुण्य धर्म बटुल्ने कोसिस गर्नुपर्छ त्यसले त मान्छेका जन्म जन्मान्तरमा पनि त्यो पुण्यले उसलाई सघाउ पुर्याइरहेको हुन्छ जीवनमा ऊर्जा थपिरहेको हुन्छ यसरी चित्रकेतु राजाको मोक्ष हुनुको कारण र वृत्रासुरको मोक्ष हुनुको कारण त्यो हो कि पार्वतीका कारणले हो भनेर दिव्य पावन कथा प्रसङ्ग भागवतको षष्ठ स्कन्दका 19 अध्याय पर्यन्तका पावन कथा प्रसङ्गहरूलाई श्रवण गराउनुहुन्छ र यहाँ आएर भागवत षष्ठ स्कन्दलाई पूर्ण विराम दिनुहुन्छ अब अगाडि भागवतको सप्तम स्कन्द प्रारम्भ हुन्छ सजन यहाँदेखि उता अब यो कथा प्रसङ्गलाई हामी ठिक 2 बजेबाट श्रवण गर्नेछौँ 2 बजेदेखि सुन्नेछौँ अब हाम्रो मध्याह्नको समय भइसकेको छ र एउटा छोटो भगवान्को नाम सङ्कीर्तन हामी श्रवण गर्नेछौँ भजन अनि त्यस पश्चात आरती गर्नेछौँ र आरती पुष्पाञ्जली सकेर हजुरहरू सबैजना घिमरे परिवारले आयोजना गर्नुभएको यो श्रीमद् भागवत महापुराण आफ्नी धर्मपत्नी साथै ममतामयी माता स्वर्गीय लक्ष्मी घिमिरेको वार्षिक पुण्यतिथिलाई पूर्ण गरेर उहाँको मोक्ष गतिको कामना गर्दै भगवत गतिको कामना गर्दै साथै आफ्ना सम्पूर्ण पितृहरूको मोक्षको कामना र आफू लगायत आफ्ना सन्ततिहरूमा सुस्वास्थ्य दीर्घायुको कामना गर्दै लगाउनु भएको भागवतमा
उहाँले हामी सबैका लागि भनेर प्रसाद निर्माण गराउनु भएको छ। नजिकै बाटो पल्लापट्टि प्रसादालय रहेको छ। हजुरहरू सबैजनाले पालैपिलो गएर त्यो प्रसादलाई स्वीकार गरेर अनि पुनः बसेर एक बजेदेखिको पाठ पारायण र दुई बजेदेखिको कथालाई पुनः हजुरहरूले श्रवण गर्नुहुनेछ भन्ने यिनै कामनाका साथ मेरा वाणीहरूलाई उनी परमपुरुष परमात्मा भगवान् श्रीहरिका चरणमा साथै पितृस्वरूपा माता लक्ष्मी देवीका चरणमा वाणीलाई समर्पण गर्दै विश्राम लिन चाहन्छु। हरे नम श्रीहरि राधा सर्वेश्वरो विजयते तराम। शुभ दिन। भक्तवत्सल भगवान को श्रीमद् भागवत महापुराण को आजगानंद को कश्यप गोत्रिय संपूर्ण पितृहरु को उद्धार हो। माता लक्ष्मी देवी को जय जय श्री राधे श्याम। हर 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 महादेव।
शिव शंकर भगवान को भक्त वत्सल भगवान को समादरणीय सज्जनबिन भोलि हाम्रो कथा को पांचौ दिन हो र भोलि मध्याह्न में हमी कृष्ण जन्म महोत्सव धूमधाम सँग मनाउने छौ। भोलि त वामन द्वादशी पनि हो, बड़ा सुंदर चाहिँ उत्सव पनि हो। भोलि वामन द्वादशी अत्यंत सुंदर दिन में हमी कृष्ण जन्म महोत्सव मनाउने छौ र हजुरहरु सभी जना को उपस्थिति भोलि रहोस् भन्दै आउनुस्। अब हामी आरती में उन्मुख बन्ने छौ। हरि ओम चंद्रमा मनसो जात सक्षो सूर्य जायत श्रुता द्वाइस प्राण समखा दग्नि रजायत
सुखतमेव द्रविणं तमेव मम देव देवा जितेन्द्रियं बुद्धिमतां वरिष्ठम् श्रीरामदूतं शरणं प्रपद्ये हितशेखराय नमः शिवाय च नमः शिवाय भूत्यात्मना वा प्रकृति स्वभावा सकलं परस्मै नारायणाय ति समर्पयामि नारायणाय ति समर्पयामि ति समर् उद्धार हो जय उद्धार हो उद्धार हो उद्धार हो जय हो हर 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 महादेव शंभु जय जय श्री राधे श्याम पापसंभव त्रहि मां पुंडरीकाक्ष सर्व पाप हरो भव गतं पापं गतं दुःखं गतं दारिद्र्यमेव च आगता सुख संपत्ति पुण्यहं तव दर्शन पुण्यहं तव दर्शन ठीक है सबके बीच की ना बिगाड़ेगा